नानीहरूलाई पढाउने हो, नानीहरूलाई पढाउँदाखेरि अब हामी जे पायो त्यो यहाँ पोइन्ट राख्नु भनेर सेन्टर पत्ता लगाउनु पऱ्यो। अब सेन्टर पत्ता लगाउनु चाहिँ के गर्न सक्नुहुन्छ भने तपाईँले एउटा लाइन लिनुहोस् है, अनि यो लाइन चाहिँ दुईवटा लाइन यसरी जोइन गरिदिनुहोस् है। त्यस्तै फेरि यो फेरि यो यहाँबाट यसरी गर्दाखेरि एक्ज्याक्ट सेन्टर पोइन्ट आयो नि सर यहाँ बिचमा। देख्नुभयो सर यहाँ हो। अब यसमा एउटा गोलो, सानो गोलो बनाइदिने यहाँनिर, सानो गोलो सर। यो गोलो एकदम अब होइन, अब म अब यो दुईवटा लाइनलाई चाहिँ डिलिट गरिदिन्छु, यसलाई डिलिट गरिदिन्छु है। अब सर यहाँ यसलाई ब्ल्याक बनाउनको लागि चाहिँ के गर्ने, अहिले हामीले युज गरिरहेको छौँ नि हामीले यहाँनिर यो सेप, यहाँनिर गएर अब सेप फिल्डमा गएर ब्ल्याक गरिदिनुपर्छ। अब कालो बनाउने भएपछि यहाँ गएर सेप फिल्डमा गएर ब्ल्याक बनाउनु होइन सर। यो तपाईँको बिचको पोइन्ट एकदम ठुलो भयो भने सानो बनाउनको लागि तपाईँले अब यसरी बनाउन सक्नुहुन्छ, यसरी यसरी तिरेर यसरी नै बनाउन सक्नुहुन्छ। होइन सर म यो अहिले चाहिँ एकदम सानो भयो, यसरी एडजस्ट गर्न सक्नुहुन्छ सेन्टर पोइन्ट है। अब यो कुरा के, अब तपाईँको अब यहाँ दुईवटा एरो दिउँ। अब हेर्नुहोस् यहाँनिर इन्सर्टमै जाने लाइन टुलले हुन्छ, फर्मेटमा नै हुन्छ। यहाँ फर्मेटमा हेर्नु, फर्मेटमा गयो भने हरेकचोटि इन्सर्टमा जानु पर्दैन सर, फर्मेटमै एक्टिभ भइरहने। अनि हामीलाई चाहिने टुलहरू चाहिँ हामीले यहाँबाट पाउन सक्छौँ यस्तै इन्सर्ट सेपबाट है सर। है सर म यहाँ बनाउने बित्तिकै फर्मेट चाहिँ एक्टिभ भइहाल्ने रहेछ अहिले सर। हजुर, फर्मेट एक्टिभ हुनुको लागि के हुनुपर्छ नि, त्यो अब्जेक्ट सिलेक्ट हुनुपर्छ। जस्तो कि तपाईँलाई म एउटा क्लियर कुरा भनिदिन्छु सर, कम्प्युटर टर्ममा तपाईँको टेक्स्ट बाहेक अरू, टेक्स्ट र टेबल बाहेक अरू जे कुरा हुन्छ नि सर यसमा, यो एमएस वर्डमा जस्तो पिक्चर, आइकन, यिनीहरूलाई चाहिँ अब्जेक्ट भन्छ क्या। त्यो टेक्स्ट र टेबल बाहेक अरू जे कुरा राख्नुहुन्छ त्यसलाई अब्जेक्ट भन्छ सर है। अनि तपाईँले कुनै अब्जेक्ट सिलेक्ट गर्नुभयो कि त्यसको फर्मेट टुल एक्टिभ हुन्छ, त्यसको फर्मेट टुल एक्टिभ हुन्छ, त्यो बुझ्ने। अब यो सेप हो, सेपको फर्मेट टुल एक्टिभ भयो। अब मैले अरू पिक्चर गएँ, पिक्चरको फर्मेट टुल एक्टिभ हुन्थ्यो, त्यस्तो हुन्छ सर। अनि तपाईँले मैले अब होइन है त म यसमा बाहिर क्लिक गर्छु खाली ठाउँमा, अहिले म खाली ठाउँमा क्लिक गर्छु यसरी होइन, केही फर्मेट टुल एक्टिभ भएको छैन यहाँनिर हेर्नु त्यही है। अब म यहाँ गएँ, फर्मेट टुल एक्टिभ भयो, लाइन चाहियो मलाई यसरी, लाइन चाहियो। अनि लाइन चाहिएपछि अब हेर्नुहोस् मैले एउटा लाइन यसरी ड्र गरेँ, लाइन यता यहाँसम्मको लागि। अब होइन तपाईँले अब आफ्नो इच्छा हुन्छ। अब यो बाई डिफल्ट यो लाइन चाहिँ ब्लू कलर छ होइन, ब्लू कलर छ। यसलाई अब म अहिले त्यस्तै सेम प्रोसेस युज गरौँ है, वेट गरेर अलिक बढाइदिउँ सर, 3 पोइन्ट नै राख्ने। अब सर हेर्नु, अब मैले फेरि लाइन ड्र गर्नुभन्दा सबैभन्दा बेसी यसलाई नै कपी गर्नु, यसलाई नै डुप्लिकेट गर्नु फाइदा हो सर। यसलाई डुप्लिकेट चाहिँ अब कसरी गर्ने त सर? म दुईवटा तरिका सिकाइदिन्छु सरलाई, एकदम छिटो दुईवटै तरिका। अब तपाईँलाई जुन सजिलो लाग्छ त्यही भन्नु। एउटा तरिका चाहिँ कन्ट्रोल होल्ड गर्ने, अनि यसरी प्लस साइन आउँछ, देख्नुभयो सर तपाईँले प्लस साइन त्यहाँ हो। अनि यसरी क्लिक गरेर यसरी तान्ने, कन्ट्रोल किलाई चाहिँ थिपिरहने है। अनि अब लेफ्ट माउस बटन छोड्ने, अनि कन्ट्रोल की चाहिँ लास्टमा छोड्ने। यसको मतलब कन्ट्रोल पहिला नै थिच्ने, लास्टमा छोड्ने पनि कन्ट्रोलै हो। ड्र्याग गरे सर, कपी पेस्ट भन्छ त्यसलाई, कपी पेस्टको सर्टकट हो सर। म फेरि गरिदिन्छु सर, अन्डु गरेँ मैले। हेर्नु त मैले अहिले कन्ट्रोल की थिपिरहेको छु है सर। अनि मैले प्लस साइन आउँछ, कन्ट्रोल की थिच्यो भने प्लस साइन आउँदैन सर, यस्तो मुभ साइन आउँछ नि त। मैले कन्ट्रोल की थिपेको छैन होइन, मुभ साइन आयो, यसलाई भन्छ मुभ भन्छ सर यसलाई। त्यो एरोलाई चाहिँ 4 हेडेड एरो भन्छ, 4वटा टाउको भएको है, त्यसलाई 4 हेडेड एरो भन्छ सर। अनि अहिले यो मुभ आयो, यो यसको साइनको मतलब चाहिँ तपाईँले मुभ गर्न सक्नुहुन्छ भने मुभ हुन्छ अहिले चाहिँ यहाँ मुभ, यसको मतलब चाहिँ मुभ भयो है। अब कपी गर्नको लागि चाहिँ के हुनु पऱ्यो, कन्ट्रोल थिच्ने होइन सर, कन्ट्रोल थिचेपछि हेर्नु प्लस भयो यस्तै सर, देख्नुभयो सर। अनि यसरी तान्ने एउटा तरिका यो है सर, एउटा तरिका यो है। अब अर्को तरिका हेर्नुहोस्, अर्को तरिका चाहिँ जस्ट यसलाई सिलेक्ट गर्नु, अनि कन्ट्रोल डी थिच्नु। कन्ट्रोल डी भने डुप्लिकेट सर, कन्ट्रोल डी सर, सर्टकट की। हजुर बुझ्नुहुन्छ नि सर, यो कपीमा साइडमा लेख्यो भने फाइदा हुन्छ तपाईँलाई। आजै गर्नु भने कोही पनि बिर्सिनुहुन्न तपाईँ। हजुर है, ओके ओके है ल, हुन्छ नि। तपाईँले यसरी गरिसकेपछि ल होइन, यहाँनिर अब यसरी गरिसकेपछि अब सर यसले रोटेट गर्ने यहाँ राखेर अब यो पोइन्टलाई घुमाइदिनु। अब हामीले जस्तो पनि एड्रेस गर्नु मिल्छ यी है सर। होइन सर म यो दुईटै बराबर बनाउन चाहन्छु भने तपाईँले अब यहाँ एउटा स्ट्रेट लाइन तान्ने, अनि यहाँ आउँछ स्ट्रेट लाइन तान्ने, अनि थाहा पाउन सक्नुहुन्छ। के बराबर नै बनाइदिनु सर कि जहाँ राखिदिनु हुन्छ? बराबरै बनाउनु पर्यो भने पहिलाकोसँग नापेर अनि हामीले ल्याउनु पर्यो। पहिला नमस्कार है सर, नमस्कार। नमस्ते नमस्ते सर, नमस्ते नमस्कार सर, नमस्ते है। अब हेर्नु सर, म बराबर बनाउने भए चाहिँ के गर्नु भने दुईवटा तरिका तपाईँलाई सिकाइन्छु ल। एक्ज्याक्ट चाहियो सर मलाई, एक्ज्याक्ट चाहियो भने यसरी तपाईँले कपी गरिहाल्नुभयो यसरी हेर्नु यी कन्ट्रोल की होल्ड गरेर। होइन सर म अब कन्ट्रोल होल्ड गर्दिनँ, म ओके कन्ट्रोल डी थिच्छु, कन्ट्रोल चाहिँ डुप्लिकेट भयो। अब ठ्याक्कै यसलाई गर्न चाहिँ के गर्नुपर्छ सर, उता फर्काउनलाई चाहिँ के गरिदिने, यसलाई रोटेट गर्न सकिन्छ, त्यो अलिक एडभान्स छ, त्यो पनि म तपाईँलाई सिकाइन्छु। रोटेट चाहिँ कहाँ हुन्छ भने तपाईँलाई एरोले देखाइन्छु सर, म यहाँनिर देख्नु भएको सर, जुम गरेर देखाइन्छु अहिले म। रोटेट भन्ने चाहिँ एरेन्जमा हुन्छ, त्यो चाहिँ एरेन्ज भन्ने उसमा, एरेन्ज भन्नेमा हुन्छ। मैले तपाईँलाई जुम गरेर देखाइन्छु, अनि तपाईँले चिन्नुहुन्छ ल। जुम गरेर देखाउँदाखेरि चाहिँ हामी कसरी देख्नुभयो सर, रोटेट भन्ने यहाँ यो रोटेट अब्जेक्ट हेर्नु त, यहाँनिर यस्तो छ
हजुर सर है सर यहाँ अब मैले एकदम बराबर बनाउनको लागि त्यस्तो गरेको अब म अहिले जुम आउट गरौँ Ctrl 4 है मेथड ओके सो अब यहाँनिर तपाईँलाई अब मैले यसलाई फर्काउनु पर्ने रोटेट गरेर हैन रोटेट गरेर फ्लिप होरिजेन्टल गरिदिन्छु हैन त्यसरी फ्लिप होरिजेन्टल गरेपछि यहाँनिर चाहिँ रोटेट चाहिँ यस्तो भयो तर एक्ज्याक्ट यो लाइनमा आउनुको लागि चाहिँ अब तपाईँले के गर्न सक्नुहुन्छ भने एउटा लाइन सिधा गरौँ यहाँ र सिधा ड्र गरिदिउँ यहाँनिर अनि यसलाई ल्याउन सक्छ यहाँनिर फुर्सद भयो जुममा आउनु त एउटा माइक्रोसफ्ट वर्डको कुरा सिक्नलाई मैले लिङ्क पठाइदिएको छु सर यहाँसम्म बुझ्नुभयो मैले बुझाएको छु सर अब सर सबैभन्दा बेसी कपी यो लाइनलाई कपी गर्नु नै फाइदा हाम्रो छिटो टाइम बच्छ क्या जतिखेर पनि यहाँ फर्ममा माथि गएर ड्र गर्नु भन्दा हैन सबैभन्दा आइडिया चाहिँ कपी पेस्ट कम्प्युटर तपाईँले कपी पेस्ट आदि राम्रोसित चलाउन जानु भने तपाईँले आदि कम्प्युटर सिक्नुभयो जुन प्रोग्राम पनि सर है कपी पेस्ट नै हामी युज गर्ने क्या हामी सिकायो भनेको पनि कपीबाट सिक्ने हो हामीले हैन त्यही अब तपाईँ हैन म अब तपाईँको यसलाई नै तानिदिन्छु नि अर्को लाइन बनाइदिएँ मैले है अब यसलाई नि यो पोइन्टमा यसरी यो पोइन्टमा सेन्टर पोइन्टमा लगाइदिन्छु यसलाई फेरि यसरी लगाइदिन्छु हैन सर हैन फेरि यसलाई नै कपी गर्छु हैन फेरि सेन्टर पोइन्टमा गइदिन्छु ग्याप बस्छ के सर तपाईको त्यो जुन जोड्यो हैन दुईटा पोइन्ट जोडेको ठाउँमा हेर्दाखेरि त्यो पोइन्ट त्यो जुन जेरो जस्तो देखिया छ अनि ग्याप जस्तो हुँदो रहेछ के सर ओ ग्याप जस्तो हुन्छ नि सर म सिकाइदिन्छु तपाईँले के जुम गर्ने जुममा चाहिँ कन्ट्रोल थिचेर पाङ्ग्रा घुमाउने स्क्रोल व्हील भन्छ माउसको भने अनि त्यसलाई राम्रोसित मिलाउन सकिन्छ सर यसरी पर्फेक्ट तपाईँले एकदम डिटेलमा जुम गर्नु भने एकदम पर्फेक्ट हुन्छ सर हेर्नु त मैले गरेँ नि सर हेर्नु त यहाँ भर्खरै हजुर हजुर हैन तपाईँले जुम गरेको भने चाहिँ पर्फेक्ट आउँछ सर हाम्रो एक्ज्याक्टली के हेर्नु त ठ्याक्कै हेर्ने अब त्यो ग्यापलाई तपाईँले जुम गर्नु पर्यो अनि बिस्तारै हेर्ने टक्क मिलाउने राख्ने यस्तो सरी यहाँ यो नि अलिकति बाहिर गाडी चाहिँ यसलाई नि अब अलिकति मिलाउने योभन्दा पनि अझै जुम गरेर हेर्न सकिन्छ सर हेर्नु त ठ्याक्कै भयो नि त यहाँ माथि पनि अलिकति तपाईँको हेर्नु त यहाँनिर म तपाईँलाई हाइलाइट गरिदिन्छु यहाँ पनि अलिकति मिलेको छैन जस्तो भइरहेको छ जुम गरेर देख्दाखेरि तर तपाईँले म्याथहरूको लागि सानोमा देखिँदैन जुम गरेपछि देखिँदैन त्यो पनि म मिलाइदिन्छु अब पर्फेक्ट हुन्छ यहाँनिर ल हेर्नु त अब त भयो नि पर्फेक्ट भयो नि है सर हेर्नु त है अब एङ्गल चाहिँ एङ्गलको लागि चाहिँ सर अस्ति चाहिँ सरले त्यो एङ्गलमा दुःख पाउनु भएको थियो होइन अरू त सबै राम्रो थियो सर तपाईँले बनाएको थियो त्यो धेरै राम्रो हो सर होइन एङ्गल अब हामी एउटा कुनैमा यसमा क्लिक गऱ्यो भने फर्मेट एक्टिभ भइरहन्छ फर्मेट टुल कहिले काहीँ चाहिँ आउटपुटमा एक्टिभ भइरहन्छ एङ्गलमा चाहिँ सर अब म तपाईँलाई यहाँनिर यसमा क्लिक गरेर म तपाईँलाई देखाइन्छु एकछिन है म तपाईँलाई एरोले देखाइन्छु यो टुल युज गर्नुपर्छ कि यहाँनिर एउटा कर्भ लाइन भन्ने टुल हुन्छ सर कर्भ एङ्गल त कर्भ हुन्छ नि त होइन सर कर्भ लाइन युज गर्नुहुन्छ अब त्यो सेक्टरै बनाउनु भए चाहिँ अर्को तरिकाले गर्नुपर्छ हामी एङ्गलमा त बनाइदिउँ ल है अहिले कर्भ लाइनको लागि चाहिँ एकदम सजिलो तरिकाले होइन मैले एउटा कर्भ लाइन चुज गरेँ यहाँ माथिको ल्याएँ सर है ओके फर्मेट इन्सर्टमै अब इन्सर्टमा गयो नि हुन्छ इन्सर्टमा जाउँ यसो पहिला हामी सेपबाट पनि देखाइन्छ सर यो कर्भ लाइन होइन यहाँ पनि छ यी तपाईँले इन्सर्ट सेपमा हुन्छ यो कर्भ लाइन फर्मेटमा नै हुन्छ यता नि हुन्छ यसो क्लिक गर्नुभयो तपाईँले अनि यसरी क्लिक गरेर ड्र गर्ने सिफ्ट थियो भने पर्फेक्ट हुन्छ नि ठुलो हुन्छ ठुलो ड्र गर्न सक्नुहुन्छ तपाईँले होइन यही सिफ्ट थिएर होइन सर यस्तो भयो नि यो कर्भ लाइन अब मैले यो कर्भ लाइन अहिले म कालो कलरै गर्छु है त्यस्तो हजुर त्यो कर्भ लाइनलाई अब माथितिर घुमाउन गाह्रो परे सर ए घुमाउनु हजुर हजुर म सिकाइदिन्छु सर तपाईँलाई होइन यही अब यसलाई अलिक मोटो बनाइदिएँ मैले ब्ल्याक कलरै गरिदिएँ मैले अहिले चाहिँ सेक्टर पनि बन्द रहेछ नि त सेक्टर बनाउनु त्यसरी हो सेक्टर राख्ने कि नराख्ने सर ठिक छ नि सर अहिले प्रसङ्ग आएको बेलामा सेफ फिल्डमा गएर सेक्टर राख्ने हो सर सेक्टर नराखिकन बनाइन्छ अहिले पछि राख्नु है सर यस्तो भयो है तपाईँले यसलाई घुमाउने हो क्या सर यो घुमाउने चाहिँ यो यसलाई रोटेट ह्यान्डल भन्छ यसलाई म तपाईँलाई देखाइन्छु यो देखिरहनु भएको छ कि जुम गर्नुपर्छ अहिले एकदम देखिया सर क्लियर छ सर क्लियर छ नि ल देखिनु भने भन्नु है सर म जुम गरिदिन्छु सर है यो होइन यो रोटेट ह्यान्डलले यसरी रोटेट गर्ने नि त आफै कसो भएन सर यो एकदम ठुलो बनाउनु भयो तपाईँले भने चाहिँ अब सानो बनाउनु सक्नुहुन्छ तपाईँले यसरी आफूले ल्याएर कतिसम्म ल्याउन सक्नुहुन्छ हेर्ने है एउटा तरिका यसरी हो आएको पुरै सानो बनाउनु सक्नुहुन्छ रेक्ट्याङ्गल बक्समा यसरी क्लिक गरेर हेर्नु त सरी हेर्नु त भयो नि त सानो है अब मैले सर त्यसलाई ब्ल्याक कलर गर्ने भने त त्यो सेम हो ल होइन सर यसरी अब ब्ल्याक कलर बनाउनु त आउँछ नि सर कहाँ जानुपर्छ अरे हामी सेप आउटलाइनमा जाने अनि ब्ल्याक अब यसलाई नि तल कपी गरिदिने क्या सर केही गर्नै पर्दैन कपी गरिदिने सर हेर्नु त्यसलाई नि तल भयो नि त सर हजुर म एउटा कुरा भन्छु है सर जस्तो अब तपाईँको अब मैले त्यहाँ टेक्स्ट ल्याएर लेख्न खोज्यो अनि त्यसपछि उयो त्यो भताभुङ्गा चाहिँ त्यो के अरे के भन्छ खोयाको घर बनाएको छ दायाँ बायाँ हुन पुगिहाल्छ कि अब यसलाई ग्रुपिङ गरिहाल्ने कि म तपाईँलाई अब सर अब म तपाईँलाई सिक्छु यो अहिले चाहिँ तपाईँले यहाँ धेरै कुराहरू युज गर्नु भएको छ दुईवटा होइन दुईवटा के अरे कर्भ लाइन युज गर्नु भएको एउटा दुईवटा तिनवटा चारवटा स्ट्रेट लाइन युज गर्नु भएको अनि एउटा सर्कल युज गर्नु भएको एउटा पोइन्ट युज गर्नु भएको धेरै अब्जेक्टहरू युज गर्नुभयो अब तपाईँको काम भनेको चाहिँ अब यो अब्जेक्टलाई एउटा बनाइदिने
किनभने दिस अल बिलोङ्स टु वान होइन त सर, एउटामा बिलोङ हुन्छ नि त, एउटामा बिलोङ हुन्छ। अब यसलाई यसलाई ग्रुप गर्न त तपाईँले ग्रुपिङ भन्ने सिक्नु भएको होला होइन। सबैलाई सिलेक्ट गर्ने, म अहिले सानो बनाइन्छ नि तपाईँलाई सबै भन्छ हेर्नुलाई, र मैले सबैलाई सिलेक्ट गर्छु। सबैलाई सिलेक्ट गर्ने चाहिँ यो जियोजेब्रा जस्तो सजिलो छैन, किनभने त यो वर्ड प्रोसेसिङ हो नि त। जियोजेब्रा चाहिँ ग्राफिक्स भयो, अनि हामीले यसो राइट क्लिक गरेर यस्तो रेक्ट्याङ्गुलर बक्स बनायो भने चाहिँ सजिलै सिलेक्ट हुन्छ। त्यो चाहिँ ग्राफिक्स सफ्टवेयरमा। वर्ड प्रोसेसरमा चाहिँ हामीले अब्जेक्टलाई सिलेक्ट नै गर्नुपर्छ इन्डिभिजुअली। अनि तपाईँले जियोजेब्रामा पनि पढ्नु कन्ट्रोल थिच्नुहोस् साथी भन्नुभयो होइन, कन्ट्रोल थिच्दै अब्जेक्टहरूलाई सिलेक्ट गर्ने हो। सिफ्ट थिच्दै पनि राम्रो हुन्छ, सिफ्ट थिच्दै नै हुन्छ सिलेक्ट हुन्छ। हेर्नु है त, ल म सबै अब्जेक्टलाई सिलेक्ट गर्छु है त सर। लाइनलाई सिलेक्ट गरेँ मैले है, सर्कललाई सिलेक्ट गरेँ होइन, है सबैलाई मैले सिलेक्ट गरेको छु हेर्नु त सर है। अब मैले सेन्टरलाई पनि सिलेक्ट गर्छु, हेर्नु सबैलाई सिलेक्ट गरेँ सर मैले। अब सिलेक्ट गरेपछि ग्रुप गर्नुपर्छ। ग्रुप गर्ने म तपाईँलाई अब धेरै तरिका सिकाइन्छ होइन। अब ग्रुप एउटा चाहिँ सबैभन्दा अब्जेक्टमै राइट क्लिक गर्ने, अनि हेर्नु ग्रुप भनेर देख्नु भएको छ सर तपाईँले ग्रुप हेर्नु त। अनि यसलाई जतिखेर पनि अनग्रुप गर्न मिल्छ। अनि अनग्रुप गर्नै पर्छ भन्ने आवश्यक छैन, किनभने तपाईँले यो ग्रुप हुँदै त्यसलाई भित्रको सेटिङहरू पनि गर्न सक्नुहुन्छ। पुरानो भर्सनमा चाहिँ अनग्रुपै गर्नु पर्थ्यो त्यो एडिट गर्नलाई। यो नयाँ भर्सनमा चाहिँ एकदम राम्रो बनाएर चाहिँ एडिट गर्नु पर्दैन त्यसरी है, त्यो अनग्रुप बिना नै एडिट गर्न सकिन्छ। अनि हेर्नुहोस् है, ग्रुप गरिदिउँ म ग्रुप गर्नु सर। एउटा तरिका यो हो, एउटा तरिका यो हो सर। अर्को तरिका चाहिँ एरेन्ज भन्ने यहाँ माथि चाहिँ तपाईँलाई म देखाइन्छु। यो यहाँनिर चाहिँ यो हेर्नु त सर, यहाँनिर एरोले देखाइरहेको छ। अर्को यहाँनिर चाहिँ दुईवटा तरिका छ। क्लियर भयो नि सर। यसलाई ग्रुपिङ भन्ने छ। यो चाहिँ तपाईँले नै ग्रुपिङ भनेर सम्झिने, कारण तपाईँले एड भइहाल्छ। कहीँ लेखेर राख्ने ग्रुपिङ गर्नुपर्छ, अब्जेक्टलाई भन्नुपर्छ सम्झिने है ल है। अब म यसलाई ग्रुप गरिदिन्छु सर है। ग्रुप गरिदिएँ मैले यहाँ। अब मैले चाहिँ अहिले आइकनबाट क्लिक गरेर ग्रुप गरिदिएँ। अन्त ग्रुप क्लिक गर्ने बित्तिकै मैले ग्रुपमा क्लिक गरेँ। यहाँनिर देखिरहनु भएको नि सर, मैले कहाँबाट गरिहाल्छु राइट क्लिक गरेर होइन, अर्कोबाट गरेँ मैले ग्रुप गरिदिएँ। र हेर्नु सर अहिले के भयो डिफ्रेन्स हेर्नु त। अहिले मुभ गरेँ ए दुईवटा लाइन चाहिँ मुभ भएन सर। त्यो दुईवटा लाइन चाहिँ सिलेक्ट भएर आइन्छ। अन्डु गर्ने, अब अन्डु गर्ने, अनि दुईवटा लाइनलाई चाहिँ फेरि सिलेक्ट गर्ने। दुईवटा लाइन थाहा भयो नि त मलाई, त्यो दुईवटा लाइन चाहिँ सिलेक्ट भएर आइन्छ क्या सर। त्यही भएर त्यस्तो भएको सर हेर्नु त। अब म अनि अब म फेरि अब चाहिँ ग्रुप गरिदिन्छु होइन। अब दुईवटा लाइन पनि सिलेक्ट भयो। अब हेर्नु त पर्फेक्ट मुभ भयो नि सर। म अन्डु गर्नु फेरि सर, फेरि रिपिट गर्नुपर्छ यो। अब त्यहाँ टेक्स्ट ल्याएर राख्नु पर्यो सर। जस्तो टेक्स्ट लाइन त सर अब हेर्नु, अब टेक्स्टको लागि एकदम सजिलो छ। टेक्स्ट बक्स भन्ने टुल युज गर्ने हो। यहाँनिर ए भने जस्तो लेखाएको छ सर हेर्नु है टेक्स्ट बक्समा। अब तपाईँले टेक्स्ट बक्सलाई एउटा बक्स बनाउनु यस्तो सर। अब यसमा अब ए नै लेख्नु ल, ए लेखिदिन्छु म। एउटा ए लेख्छु। अब तपाईँले टेक्स्ट बक्स कस्तो बनाउने, टेक्स्ट कति पहिला नै फिक्स गर्ने क्या सर हामी, किनभने यसलाई नै कपी गर्ने भएर कति साइज बनाउने पहिला नै डिसिजन गऱ्यो भने सजिलो हुन्छ। यसलाई नै पर्फेक्ट बनायो भने अब हामी यही कपी गर्छौँ पछि है। अब यसो गर्दाखेरि हेर्नु त यहाँनिर यो व्हाइट कलरले कभर भयो, ट्रान्सपेरेन्ट भएन। किन ट्रान्सपेरेन्ट भएन भने चाहिँ सर त्यहाँ कलर फिल भएको छ, व्हाइट कलर फिल भएको छ। यसलाई म सेन्टरमा राखिदिन्छु कन्ट्रोल गरेर। हेर्नु सर देखिएन नि त। अब यो व्हाइट कलर फिल भएको छ यसमा। अनि यो व्हाइट कलर फिल भइसकेपछि व्हाइट कलर फिल भएको यो व्हाइट कलर फिल भएको ठाउँमा अब यो व्हाइट कलरलाई हटाउनु पर्छ सर। अब यो हटाउनु चाहिँ कहाँ हुन्छ नि सर, सेफ फिल भन्ने युज गर्नुपर्छ सर। सेफ फिल हेर्नु त यहाँनिर सर सेफ फिल जुम गरेर देखाइन्छ सर मलाई। ठिक छ सर, सेफ फिल नो फिल त्यो हजुर त्यो थाहा छैन ल, भयो सबैले देखिहाल्नु भयो। त्यसमा गएर यसमा गएर नो फिल गर्नुपर्छ। नो फिल भने चाहिँ ट्रान्सपेरेन्ट सरी। अनि हेर्नु त्यहाँ बक्स आयो ल सर, बक्स पनि चाहिएन भने अब आउटलाइनमा जाने, आउटलाइनमा गएर नो आउटलाइन गरिदिनु सर। हेर्नु देख्नुभयो सर यहाँ, देख्नुभयो। अब देखेपछि यसलाई नै कपी गर्ने सर। अब तपाईँलाई जहाँ नाम चाहिएको छ यही यसलाई कपी गर्ने, यसरी कपी गर्ने कन्ट्रोल थिचेर। अहिले मैले सिकाएको थिएँ कन्ट्रोल होल्ड गरेर सर। ड्र्याग गरेर अब जहाँ पछि मिलाउनु मिल्छ हेरेर राख्ने, अनि नामभित्र गएर चेन्ज गर्ने। अब सर अब यसको ए भयो। अब यसलाई ओ बनाइदिउँ सेन्टरलाई ओ है। अनि यसलाई अब एडमिट गरिदिउँ है। अब यहाँनिर गएर हेर्नुहोस् यसलाई होइन। अब यसलाई के गर्नुहुन्छ सर, तपाईँ बी बनाउन सक्नुहुन्छ, एबी। अब यसलाई सी गरिदिउँ। अब तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ यी सर। अनि तपाईँलाई यो फिगर चाहिँ अब एकदम ठुलो, अब यसलाई ग्रुप गर्नु सर। यो फिगरहरू अलिक नेमहरू अलिक टाटा राख्यो भने ठिकै छ, यसलाई है यसो राख्यो भने ठिक छ। अब भन्यो नि त सबै रेडी भयो नि त तपाईँको फिगरमा। अब एक्स वाई पनि राख्नु पऱ्यो भने ल, यसको भ्यालु एक्स हो, यसको भ्यालु 180 डिग्री हो। ल त्यो पनि लेखिदिन्छु म यसलाई यस्तो। अब कति भ्यालु भने यसको यसलाई कति 120 बनाइदिउँ ल, 120 डिग्री 120। अनि सर यो के अरे पावर लेख्नुको लागि सर्टकट की थाहा छ नि तपाईँलाई, के गर्नुपर्छ सर डिग्री लेख्ने सर्टकट की थाहा? कन्ट्रोल ओ के अरे सरी होइन के अरे कन्ट्रोल सिफ्ट र अनि त्यसपछि यो प्लस अल्टो होइन सर, यो अल्टो चाहिँ यो उसमा जियोजिब्रामा हो, ओल्डमा होइन। ए यता अर्कै छ के है। यो कन्ट्रोल सिफ्ट अनि प्लस सर, कन्ट्रोल सिफ्ट प्लस। अनि हैन अनि सुपर स्क्रिप्ट भन्छ त्यस्तो टेक्स्टलाई चाहिँ ओल्ड भाषामा सुपर स्क्रिप्ट भन्छ। हामी म्याथहरुमा चाहिँ पावर भन्छ भने हैन, अनि यहाँ यो वर्डको भाषामा चाहिँ सुपर स्क्रिप्ट भन्छ त्यसलाई, कम्प्युटर भाषामा माथि लेख्ने स्लाइडली नर्मल। सो भयो नि है सर, हेर्न हजुर सर। जस्तो अब तल एक्स लेख्न पर्यो भने चाहिँ के गरिन्छ त सर?
हजुर x1 लेख्नु पर्यो भने सबस्क्रिप्ट कन्ट्रोल इक्वल टु ठिक छ त्यही कन्ट्रोल सिफ्ट प्लस दिएको ठाउँमा सिफ्ट थिच्दैन सर जस्तो कि म तपाईँलाई x2 लेख्नु पर्ने हो सर तपाईँलाई हजुर हजुर x2 लेख्नु पर्यो भने मैले मेरिदिन्छु होइन म यस्तो यस्तो बक्स धेरै बनाएको फाइदा सर किनभने पछि अब हाम्रो गर्नु मिल्छ होइन म आएको दुईवटा पनि बनाइदिन्छु पछि यसलाई यो बक्समा मैले अब तपाईँलाई x2 लेख्नु पर्यो भने मैले x लेखेँ यहाँ अब कन्ट्रोल र इक्वल टु सिफ्ट त्यो अहिले प्लस दिएर जस्तै इक्वल टु साइन हुनेछ नि अब तल गयो अब 2 होइन त्यही सबस्क्रिप्ट भन्छ तपाईँले होममा गयो भने हेर्नुहुन्छ सर होममा गएर यहाँ पनि हेर्न सक्नुहुन्छ म तपाईँलाई एरोले देखाइदिन्छु होममा यो सबस्क्रिप्ट सुपरस्क्रिप्ट यहाँ हुन्छ सर सबस्क्रिप्ट र सुपरस्क्रिप्ट देख्नुभयो सर त्यो होममा त्यो एक्टिभ भइरहेको हुन्छ 2 मा होइन है त म अहिले 2 मा सेलेक्ट गर्दाखेरि त्यहाँ तपाईँ त्यो एक्सको तल तपाईँले देख्नु यो म तपाईँलाई अलिकति जुम गरेर देखाइदिन्छु होइन त हेर्नु त यसरी सुपर हजुर यहाँ देखाएको छ नि हेर्नु सुपरस्क्रिप्ट है अब तपाईँको होइन मैले यसमा क्लिक गरेँ यसमा क्लिक गर्दा होइन सुपरस्क्रिप्ट एक्टिभ भयो सबस्क्रिप्ट एक्टिभ भइरहेको हुन्छ अब म यो डिग्रीमा क्लिक गर्छु त यहाँ डिग्री माथि छ यसमा यो डिग्रीको यसमा क्लिक गर्छु हेर्नु त अटोमेटिकली एक्टिभ भइरहेको देख्नुभयो नि सर अब तपाईँले फेरि त्यसमा क्लिक गर्यो भने चाहिँ के हुन्छ त्यो सुपरस्क्रिप्ट चाहिँ डिएक्टिभ हुन्छ सर्टकट कि चाहिँ म यहाँ लेखिदिन्छु सर तपाईँलाई यहाँनिर देखिहाल्नुहुन्छ सर्टकट के अब म यसलाई अब सुपर होइन त एस ओके यसलाई ठुलो बनाइदिउँ फन्ट साइज ओके म यहाँ सुपरस्क्रिप्ट है सर यो सुपरस्क्रिप्ट भने पावर भन्नु अनि यसलाई सिफ्ट प्लस कन्ट्रोल प्लस भने चाहिँ यो प्लस भने चाहिँ कम्बिनेसन है सर यो इक्वल टु भने अब सबस्क्रिप्टको म यहाँ इन्टर गरिदिन्छु होइन सबस्क्रिप्टको भन्नेलाई चाहिँ बेस भन्छ हामी म्याथ टिचर चाहिँ बेस भन्छ कन्ट्रोल त्यो सिफ्ट नथिच्ने सर यसलाई 20 लाई म तल पठाइदिन्छु सिफ्ट नथिच्ने भनेपछि के हुन्छ होला सर सिफ्ट नथिचेपछि के बाँकी रहन्छ त्यहाँ इक्वल टु मात्रै सर यति हो सर यहाँसम्म त बुझ्नुभयो नि सर हजुर एकदम क्लियर छ सर ल ठिक छ सर अब तपाईँको मैले सर तपाईँले यहाँ एक्स लेख्नु पऱ्यो भने म यो एक्सलाई यता माथि लिएर गइदिन्छु यो एक्सको 2 है यो 2 यहाँ क्लिक गरिदिएँ अब होइन यो टेक्स्टहरूलाई नि ग्रुप गर्नु पऱ्यो अहिले त ग्रुप छैन सर हेर्नु अब मैले अब के एड गरेँ त्यो चाहिँ एड गर्नुपर्छ आफूले मैले सबै सिलेक्ट गरेँ हेर्नु त यसलाई यो टेक्स्टहरूलाई भर्खर इन्ट्री गरेँ टेक्स्टहरू हेर्नु अनि यता सिलेक्ट गरेँ मैले सबै अफिसलाई सिलेक्ट गरेँ अनि यसलाई ग्रुप गरेर अब चाहिँ राइट क्लिक गरेको चाहिँ अहिले चाहिँ मैले आर्कै तरिकाले गरेको थिएँ अहिले चाहिँ ग्रुप राइट क्लिकमा गएर ग्रुपमा क्लिक गरेँ ग्रुप भयो सिग्नल भइसक्यो अब यसलाई मुभ गर्दा हेर्नु सबै भयो अब तपाईँले हेर्नु सानो बनायो कि सानो हुन्छ होला हेर्नु सर यसको फाइदा हेर्नु हेर्नु देख्नु त सर सानो बनायो हुन्छ ठुलो बनायो हुन्छ जे गर्ने हुन्छ अब कहिलेकाहीँ त्यस्तो ठुलो बनाउँदाखेरि चाहिँ के हुन्छ भने यस्तो बिग्रिन सक्छ होइन त सर यो बिग्रियो होइन त अब यो बिग्रियो भने चाहिँ अब तपाईँले के गर्नु सक्नुहुन्छ भने यहाँभित्र गएर यहाँ किन यो एकदम सजिलो बनाएको छ भोलि अब यहाँ गएर आफूले एडजस्ट गर्न सक्नुहुन्छ है अनि सर यस्तो नबिग्रिकन मैले किन बिग्रेको भने चाहिँ मैले आफैले गल्ती गरेँ किनभने खास हामीले पिक्चर त्यस्तो ठुलो बनाउने होइन पिक्चरलाई सानो ठुलो बनाउनुको लागि चाहिँ सधैँ सेम रेसियोमा गर्नुपर्छ नि त सर सेम रेसियोमा हामी म्याथ टिचरले त्यो इन्लार्जमेन्ट भन्छ नि सेम रेसियोमा सिफ्ट थिचेर गऱ्यो भने चाहिँ त्यो केही चेन्जेस आउँदैन सर होइन त सिफ्ट थिचेर लाग्यो भने देख्नुभयो सर त्यो हामीले जुन यसरी ठुलो सानो यसरी बनाउँछ नि होरिजेन्टली भर्टिकल त्यो एकदम नराम्रो काम हो कम्प्युटर भाषामा किनभने त्यसको रेजुलेसन चेन्ज भयो त्यसको रेसियो भन्छ नि त जति पर्सेन्टमा हाइट इन्क्रिज भयो त्यति पर्सेन्टमा लेन्थ पनि इन्क्रिज हुनुपर्छ त्यो हुनुपर्छ नि त फिगरहरूमा होइन त सर तपाईँले अब यो फिगर सानो ठुलो बनाउनु छ भने चाहिँ सधैँ सिफ्ट की होल्ड गरेर गऱ्यो भने चाहिँ सेम रेसियो राख्छ सर सेम रेसियो सर अनुपातमै घटबड हुने भयो सेम अनुपातमै होइन त हजुर रेसियो अनुपात सर त्यही भन्नुभयो सिफ्ट थिचेर गऱ्यो भने चाहिँ सर अब होइन ठुलो सानो हुन्छ अहिले मैले होइन यो सिफ्ट नथिचेर गरेँ होइन यस्तो हुन्छ फिगर बिग्रियो किन बिग्रियो भने चाहिँ यो बुझ्नु जरुरी छ किनभने त्यो अनुपातमा भएन सेम रेसियोमा भएन यसको लागि चाहिँ बुझ्नुभयो सर सिफ्ट छोड्न भएन हजुर छोड्नु भएन सर है म अन्डु गरेँ सर होइन मैले अन्डु गरेँ अब मैले सिफ्ट भने सेम आस्पेक्टमा हुन्छ नि सेम आस्पेक्टमा रेसियोमा हुनु ल कति ठुलो जति ठुलो बनायो केही चेन्जेस आएन सर होइन त है अब तपाईँको यस्तो फिगर भयो नि सर अब तपाईँले चाहिँ यसो बनाउनु तर सर हामी चाहिँ जियोजेब्रामा एकदम खतरा छौँ होइन जियोजेब्रामा एकदम राम्रो छ हामी जस्तो फिगर पनि बनाउन सक्छौँ जियोजेब्रामा तर जियोजेब्राको फिगर चाहिँ होइन यसमा कसरी ल्याउने अनि यसमा ल्याएपछि त्यो अचेला कसरी नछोप्ने यस्तै कसरी बनाउने त्यस्तो चाहिँ बनाउनु सिक्ने फाइदा हुन्छ सर किनभने हामी जियोजेब्रामा धेरै प्र्याक्टिस गर्ने भए त हामीले जियोजेब्राको फिगर इम्पोर्टेन्ट हो नि त कति राम्रो पनि हुन्छ जियोजेब्राको अनि त्यो पछाडिको ब्याकग्राउन्ड चाहिँ कसरी हटाउने त्यो चाहिँ सिक्ने एकदम सजिलो त्यो नै एकदम राम्रो हो सर बेस म्याथ टिचरले किनभने हामी जियोजेब्रामा त हामी प्र्याक्टिस छौँ ह्यान्डी छौँ छिटो गर्न सक्छौँ नि त हामी जियोजेब्रामा फिगरहरू अनि त सर अब म तपाईँ त्यो जियोजेब्राकै अब तपाईँले अस्ति सिकाएकै यहीँ रहेछ हेर्ने है यो तपाईँकै फिगर हेर्ने रहेछ म यसलाई चाहिँ अब यही फिगरलाई म यहाँनिर बोर्डमा ल्याउँछु कसरी ल्याउने म तपाईँलाई सिकाइदिन्छु है त्यसरी यो फिगर यहाँ पोइन्ट मुटुल
अल्जेब्राबाट चाहिँ त्यो पोइन्ट ए भन्ने पोइन्टलाई एक्टिभेट गराइदिनु भयो भने ए हजुरले 6 चलाउनु हुँदो रहेछ। हजुर हजुर मैले भर्खर तपाईँको अस्तिकै त्यो प्र्याक्टिस गरिरहेको थिएँ मैले। points point EF तिर होला सर, EF तिर हुनुपर्छ किनभने ABCD पहिले खर्च भइसकेको छ। यो EFG या EFG मात्रै एउटा होला सर। हैन म सबै गर्दिन हेरौँ। ए आयो यही फिगरलाई अब म भइहाल्यो। अब यसलाई म सबै हटाइदिएँ। फिगरमा चाहिने हो ABC पनि राख्दिनँ। यो एफहरूलाई चाहिँ चाहियो, यिनीहरूलाई चाहिँ राख्नु पऱ्यो। यो तिनवटा चाहिँ चाहियो नेमहरू चाहिँ। नेमहरूलाई चाहिँ राख्छु म, अरूलाई चाहिँ हाइड गरिदिन्छु। सो यिनीहरूलाई चाहिँ म हाइड गरिदिन्छु यताको सबैलाई। पोइन्टहरू पनि सबै हाइड। सेन्टर पोइन्ट चाहिँ राख्ने है सर। सेन्टर पोइन्ट राख्नु अब ठिकै छ। राख्नु कुनै पोइन्ट अब हामीलाई यही फिगर चाहियो। यो चाहिँ अब हामीले फिगर राख्दाखेरि चाहिँ त्यसमा चाहिँ के हुन्छ भने पिक्चर फर्ममा जान्छ सर होइन। पिक्चर फर्ममा जान्छ। त्यो अहिले हामीले बनाएको चाहिँ भेक्टर फर्म हुन्छ। भेक्टर फर्म सर। भेक्टर फर्म भनेको चाहिँ भेक्टर फर्म र पिक्चर फर्म भनेको के भने सर म तपाईँलाई बुझाइदिन्छु यहाँ राम्रोसित। भेक्टर फर्म भने चाहिँ हेर्नु त्यसको क्वालिटी सधैँ सेम भइरहन्छ क्या जति सानो बनायो सर। क्वालिटीमा केही चेन्ज आउँदैन है सर। त्यसलाई भेक्टर फर्म भन्छ कम्प्युटर ल्याङ्ग्वेजमा। भेक्टर ग्राफिक्स भन्छ। भेक्टर ग्राफिक्स त्यसलाई। त्यो रेसियोहरू बनाउँदा त्यो क्वालिटी नघटेलाई चाहिँ भेक्टर ग्राफिक्स भन्छ कम्प्युटर भाषामा। अनि तपाईँको पिक्चरलाई हामी कुनै पिक्चर ल्यायो अनि त्यसलाई ठुलो सानोमा त्यसको क्वालिटीहरू घट्छ क्या सर है। त्यसलाई चाहिँ ग्राफिक्स भन्छ। त्यही डिफ्रेन्ट हुन्छ। अब सर अब यसलाई कसरी ल्याउने भन्छ तपाईँले अब धेरैवटा टुलहरू छ। अब स्क्रिन क्याप्चर गर्ने स्नाइपिङ टुल भन्ने छ एउटा है। अर्को सर्टकट के भने चाहिँ कन्ट्रोल सिफ्ट अल्ट अनि टी भन्ने थिच्ने। सिफ्ट अल्ट एन्ड टी भन्ने थिच्दाखेरि यस्तो आउँछ कि अनि यसरी आफूले सिलेक्ट गरेर कपी गर्ने यसरी गर्ने। सर थाहा छ तपाईँलाई सर? यो थाहा छैन नि सर। थाहा छैन? यो अहिले प्र्याक्टिस गर्न चाहिँ तपाईँको किबोर्डमा के अरे सरी ल्यापटपमा हुनुहुन्छ भने सिफ्ट र अल्ट थिच्ने अनि टी थिच्ने। हजुर प्र्याक्टिस गर्न चाहिँ एउटा प्लस जस्तो साइन आउँछ स्क्रिनमा। गर्नु सर सिफ्ट अल्ट अनि टी टी टी। हजुर सिफ्ट अल्ट टी। टी गरेर प्लस साइन आउँछ नि त। माउस पोइन्टर प्लसमा चेन्ज हुन्छ नि त। हजुर हजुर भयो नि सर। अरू सरको भएको छ नि है सर? हजुर हजुर भन्छ नि। अब यो कुनै एउटा क्याप्चर गर्न त्यही जे क्याप्चर गरेँ त्यही फरक पर्दैन। यो क्याप्चर मैले क्याप्चर गरेँ यसरी क्याप्चर गरेपछि यहाँ क्याप्चर भनेर आउँछ सर। यस्तो हेर्नु क्याप्चर यही क्याप्चरमा चाहिँ क्लिक नगर्ने यो डाउनलोड भन्नेमा क्लिक गर्ने सर। हेर्नु डाउनलोड भन्नेमा क्लिक गर्ने। यो पिक्चरलाई मलाई यो पिक्चर चाहियो नि त। यो मैले के क्लिक गरेँ डाउनलोडमा क्लिक गरेँ अनि सेभ गर्ने। अब आफूले मलाई कहाँ चाहिन्छ भने मैले चाहिँ यो डेस्कटपमा करेक्टेड भन्ने फोल्डरमा राखेर सेभ गरेर चाहिँ यसलाई म चाहिँ अब सर्कल भनेर मैले नामकरण दियो अनि सेभ गरेँ सर। सर म एकचोटि फेरि रिपिट गरिदिन्छु है सर। सर त्यो हजुरले जुन के अरे कन्ट्रोल सिफ्ट र टी हानेर अनि कन्ट्रोल सिफ्ट होइन सिफ्ट अल्ट टी अल्ट स्पेसको हजुर गर्नु त सर। कन्ट्रोल अल्ट अनि टी गर्नु त ठ्याक्कै आउँछ। मलाई गणेश सरले भन्नुभयो। म चाहिँ अर्को तरिकाले गरिदिन्थेँ होइन। गणेश सरले मलाई सिकाइदिनु भयो अनि मैले युज गरेँ। मेरो अर्को तरिका नि सिकाइदिन्छु म तपाईँलाई। मैले गर्ने युज गर्ने तरिका नि मलाई यो दामी लाग्यो क्या गणेश सरले सिकाएको चाहिँ। भयो नि है सर? हजुर हजुर हजुर। अब गरेर भने यसरी अब क्याप्चर गर्ने आफूलाई कति चाहियो त्यति क्याप्चर गर्ने सर। यसरी मिलाउन सकिन्छ है। यसरी क्याप्चर गर्ने। अब धेरै क्याप्चर गरे भयो भने त्यो आत्तिनु पऱ्यो नि उताबाट हामी क्रप गर्नु मिल्छ। यसरी मैले सिलेक्ट गरिदिएँ सर।
यसरी सिलेक्ट गरिदिएँ मैले अनि क्याप्चरमा चाहिँ क्लिक नगर्ने सर क्याप्चरमा गएर कपी पेस्ट गर्ने हो डाउनलोड गरेको फाइल मैले डाउनलोड गरिदिएँ है सर अब डाउनलोड गरेँ अब डाउनलोड गरेपछि मैले डाउनलोडमा यसरी क्लिक गर्नुहोस् अनि यो फाइलको नाम आफूले मन लागेको दिनुहोस् मैले यो कुन फोल्डरमा सेभ गरेको छ त्यसमा गएको फाइल त्यहाँबाट वर्डमा तान्न पर्यो त्यहाँबाट है वर्डमा गएर अनि पिक्चर इन्सर्ट गर्ने सर त्यसको पनि फाइदा त्यसो गर्नु फाइदा जस्तो कि अस्ति म तपाईँलाई मैले मेरो बच्चाहरूलाई होमवर्क दिएको थिएँ क्या सर होइन त मैले बच्चाहरूलाई एउटा होमवर्क दिएको थिएँ मैले यहाँ तपाईँलाई जियोजेब्रामै क्लासरुममा जाउँ मैले बच्चाहरूलाई होमवर्क दिँदाखेरि मैले जति पनि फिगर दिएको थिएँ मैले सबै जियोजेब्राकै कपी गरेको यसरी नै कपी गरेँ तपाईँलाई यसरी नै गरेर देखाएको थिएँ मैले पेन ड्राइभको होमवर्क दिएको क्लास 7मा क्लास हो मैले तपाईँहरूलाई किनभने चाहिँ त्यसको फाइदा क्या किन जियोजेब्रा फिगर राम्रो बच्चा यस्तो होमवर्क गरेर त्यसलाई कपी गर्दाखेरि फाइदा जियोजेब्राको बाइनरी नम्बर पनि भेट्न अन्डरस्ट्यान्डिङ भेट्न एक्जाममा मैले चाहिँ अब मैले यहाँ तपाईँको सबै फिगर तलतिर छ क्या त्यो फिगरहरू सबै जियोजेब्राबाट नै त्यसो गरेर पछि यहाँ सेभ गरिदिए लोड मात्र हुन्छ यो चाहिँ बच्चाहरूले कि माथि प्र्याक्टिस गर्छ नि तल एन्सर लेख्छ नि जियोजेब्राबाट नै अनि होइन त्यही तलतिरको फिगरहरू छ नि त्यही सबै जियोजेब्रा फिगर हो क्या त्यस्तो बनाउनु सकिन्छ हामीले यस्तो बनाउनु सकिन्छ तर मैले जियोजेब्रामै बनेको हुन्छ त त्यसलाई नै कपी गरिदिने लोड हुँदैछ त्यही भएर आउँछ इलेक्सन लोड भएपछि होइन त यहाँ तलतिर फिगर अहिले लोड हुँदैछ सर यो एकछिनमा आउँछ लोड भएपछि होइन अब होइन मैले सर यहाँ तलतिर फिगरहरू हेर्नुभयो सर यिनीहरू सबै होइन त सर यी सबै फिगर हो जियोजेब्रामा बनाएको थियो जियोजेब्रामा सजिलो हुन्छ नि त अनि मैले यसरी नै गरेर राखेँ कस्तो राम्रो राम्रो फिगर बन्छ नि है अब हाम्रो त्यो फिगर चाहिँ हामीले इन्टरनेटमा वेब क्लासहरूको लिँदाखेरि चाहिँ एकदम युजफुल क्या अब त्यसरी नै गरेर फाइदा हुन्छ त्यो चाहिँ पिक्चर फर्ममा भयो चाहिँ तर हामीले वर्डमा बनाएको डायग्रामलाई हामीले पिक्चर बनाउन चाहिँ मिल्छ कि मिल्दैन त्यो पनि हेर्नु ट्राई गर्नु त यसलाई यस्तै नै हाम्रो पिक्चर फर्ममा सेभ गर्छ त राइट क्लिक गरेर सेभ पिक्चर गर्नु मिल्छ त होइन त मिल्दैन नि त सर यो हामीले अहिले भर्खर बनाएको नमस्कार गरे है मैले नमस्कार गरे डिस्टर्ब गरे अच्छा केही भएछ सर डिस्टर्ब भयो हैन सर अब अहिले भर्खर बनाएको तपाईले सर म त्यो पिक्चरलाई ल्याउन चाहिँ के गर्नुपर्छ त्यो अहिले भर्खरको पिक्चर मैले तपाईले जियोजेब्राबाट ल्याएको पिक्चरलाई चाहिँ गर्न चाहिँ मैले इन्सर्टमा जाने सर इन्सर्टमा जाने पिक्चर भन्ने छ सर देख्नु भयो नि सर हजुर पिक्चरमा जाने अनि यो दिस डिभाइस किनभने त्यो कम्प्युटर यही कम्प्युटरमा छ दिस डिभाइसमा मैले डेस्कटपमा करेक्टेड भन्ने फोल्डरमा राखेको थिएँ त्यो थाहा छ मैले डेस्कटपमा गएँ म अनि करेक्टेड भन्ने सी करेक्टेडमा मैले सर्कल भनेर राखेको थिएँ सर यही पिक्चर चुज गरेँ मैले अब तपाईँहरूले दुईवटा कुरा चाहिँ बुझ्नु अनि ओखोको क्या दामी रहेछ नि त सर यसले ओहो यो त बेस्ट रहेछ नि सर उसो भए त तपाईँले यसले ट्रान्सपेरेन्ट पिक्चरै बनाइदिनु रहेछ ल यसरी क्याप्चर गर्दा अनि बेस्ट नि सर होइन यस्तो दामी रहेछ त अनि ल कहाँ बनाएको सर यो जियोजेब्रा बनाएको हो दुईटा कुरा सिकाइदिएछ गोविन्द सर मैले के सिकाइदिएको भने नवाज सरलाई कसरी फिगर बनाउने एमएस वर्डमा होइन एमएस वर्डमा कसरी बनाउने मैले चाहिँ एउटा फिगरमा तपाईँलाई एकछिन अलिकति ब्याकग्राउन्ड दिइहाल्छु है अनि अहिले हेर्नु अब यो मैले भर्खर पिक्चर राखेँ पिक्चरलाई मैले जहाँ भने ती लानै मिल्दैन हेर्नु सर यो लानै मिल्दैन यो चाहिँ डिस्टर्बेन्स किन आयो भने एउटा अप्सन फिचर्स भन्ने चाहिँ एउटा होइन यो फिचर्स यहाँलाई साइडमा देखिरहनु भएको नि सर यो चाहिँ अहिले लेआउट अप्सन भन्ने लेआउट अप्सनमा गएर इन फ्रन्ट अफ टेक्स्ट चुज गरिदिने सधैँ इन फ्रन्ट अफ द टेक्स्ट भनेर चुज गरिदिने जहाँ पनि लान मिल्छ यसलाई तर इन फ्रन्ट अफ टेक्स्ट गर्दाखेरि चाहिँ सर हेर्नु त यो पिक्चर चाहिँ ट्रान्सपेरेन्ट भएको होइन रहेछ सर त्यो अहिले त्यो बिहाइन्ड आयो भने त्यस्तो भएको रहेछ सर हेर्नु त जियोजेब्राको फिगर म छक्क परेन अहिले त्यो ट्रान्सपेरेन्ट भयो भने त कति मैले रमाइला होइन भएन भएको हुन्छ सर है यो फिगर चाहिँ मैले जियोजेब्राबाट ल्याएको सर एज अ पिक्चर फर्ममा भयो है अनि यो पिक्चर यतापट्टिको यो फिगर चाहिँ मैले यहीँ भर्खर अहिले नवाज सरकै अगाडि नवाज सरलाई कसरी बन्यो भनेर सिकाइरहेको अनि बनाएको यो चाहिँ अब्जेक्ट भयो है यो पिक्चर अब्जेक्ट हो यो चाहिँ ड्रइङ अब्जेक्ट हो एमएस वर्डको भाषामा भन्दाखेरि अब सर अब म अर्को कुरा सिकाउनु गइरहेको छु सर यो पिक्चरलाई अब किन हामी त जियोजेब्रामा युज गर्छौँ हामी फिगरहरू सबै के छ किन यहाँ टाइम वेस्ट गर्ने एमएस वर्डमा किन त्यसरी टाइम वेस्ट गर्ने यही फिगरलाई नै हामी युज गर्न सक्छौँ अब युज गर्नलाई अब मलाई के चाहियो अब मलाई यो चाहियो ब्याकग्राउन्ड कलर चाहिँ चाहिएन मलाई ट्रान्सपेरेन्ट नै चाहियो भने चाहिँ अब एकछिन है यहाँ एमएस वर्डमा पनि छ एउटा रिमुभ ब्याकग्राउन्ड भन्ने अप्सन छ सर त्यसले काम गरेर भने त बेस्ट भइहाल्यो हामीलाई त्यसले भएन भने चाहिँ हामीले यसलाई यो पिक्चरलाई फोटोसपमा ओपन गरेर यो ब्याकग्राउन्ड कलर चाहिँ हटाउनुपर्छ त्यो चाहिँ झन्झट हो है अब हामी ट्राई गरौँ है त यसको रिमुभ ब्याकग्राउन्ड युज गरौँ है त रिमुभ ब्याकग्राउन्ड चाहिँ कहाँ हुन्छ भने सर म तपाईँलाई एरोले देखाइदिन्छु हेर्नु त सर यहाँ
हजुर देख्नुभयो सर? हजुर त्यो अनि सर कहिलेकाहीँ चाहिँ कति टिचरहरूले चाहिँ अब यसो देख्नु हुँदैन, यहाँ बाहिर क्लिक गर्दा सर मेरो त ह्याभी फर्म रिमुभ ब्याकग्राउन्डै आएन, होम आयो, किन होला सर नम्बर सर? अनि मैले किन यो? किनभने अब्जेक्ट सेलेक्ट भएको छैन अहिले। अब्जेक्ट सेलेक्ट भएको छैन। अब्जेक्ट सेलेक्ट हुने बित्तिकै आइहाल्छ फर्मेट देखाउँदैन सर। अब म रिमुभ ब्याकग्राउन्ड गर्छु कि सर, ब्याकग्राउन्ड यसबाट हट्दियो भने त हामीलाई त बेस्ट, हामीलाई त टिचरहरूलाई त अब यसले होइन त सबलाई हटाइदियो, येल्लो कलरलाई बाहेक सबैलाई हटाउने भन्ने कस्तो टेन्सन होइन। यसले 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 चाहिँ कुन कलर, यो ग्रिन कलर बाहेक अरू सबैलाई हटाइदिन्छु भनेको यसले अटोमेटिक गर्दाखेरि। यसलाई मार्क एरियाज टु रिमुभ, मार्क एरिया टु रिमुभ गरेर अनमार्क गरेर मार्क टु किप। ए हामीले कोकोलाई गर्ने त्यो दिनु पर्यो। त्यस्तो गर्न मिल्दो रहेछ सर। यसलाई यसबाट तपाईँहरूलाई वर्डमै चलाउनु हुन्छ नि, मार्क टु किप भनेर म मार्क गर्छु कि सर, मार्क गरिदिन्छु यो लाइन सबैबाट दिनुभयो। मलाई यो चाहियो नि त यसरी, यिनीहरू चाहियो, यो चाहियो है। अब यो मार्क टु किप तर यसरी गर्नु चाहिँ अलिक झ्याउनै हुँदो रहेछ सर होइन। खोइ यो ग्रिन कलर भएर हो कि, यो ग्रिन कलर हटाइदिन्छु म, अनि ग्रिन कलर हटाएपछि आउँछ कि हेर्ने चाहिँ ट्राई गर्नु है त सर। ग्रिन ब्ल्याकमा त आयो भने नि सजिलो हुन्छ। अब यसको गर्नु चाहिँ अब सर होइन हटाइदिए यस्तो भयो क्या, अलिकति नराम्रो नै हुन्छ। सबैभन्दा बेस्ट चाहिँ के गर्ने भने सर, अब म तपाईँलाई फोटोसप हुन्छ नि हजुर सरहरूको सबै कम्प्युटरमा फोटोसप हुन्छ नि है सर। म चाहिँ के गर्थेँ, म रामचन्द्र सर चाहिँ के गर्थेँ भने म रिमुभ ब्याकग्राउन्ड यसरी गर्नु थिएन। मैले पिक्चर क्याप्चर गरेँ जियोजेब्राबाट पिक्चर क्याप्चर गरेँ मैले। यो पिक्चर मैले क्याप्चर गरिसक्यो, यो पिक्चरलाई मैले आफ्नो फोल्डर करेक्टेड भन्ने फोल्डरमा राखिसक्यो, डेस्कटपको करेक्टेड भन्ने फोल्डरमा राखेको छ यी मैले। तर यो पिक्चर चाहिँ जियो यहाँ सर्कल भन्नेमा यसमा चाहिँ हेर्नु है, यसमा राखेको छ यी होइन, यसमा राखेको यो पिक्चर चाहिँ मैले राखेँ। अब यो पिक्चरमा चाहिँ के छ भने ब्याकग्राउन्ड कलर चाहिँ व्हाइट छ। यसलाई मलाई ब्याकग्राउन्डलाई टास्क बनाउनु मैले के गर्छ, यसलाई राइट क्लिक गर्छ अनि ओपन विथ फोटोसप गर्छ यसलाई है। ओपन विथ अलिकति त्यो जियो टास्क मैले चाहिँ के सिकाउनु गइरहेको छ भने पिक्चरलाई कसरी ट्रान्सपेरेन्ट बनाउने है, ट्रान्सपेरेन्ट फोटोसप अनि ओपन विथ अदर प्रोग्राम, चुज एनदर प्रोग्राम, एडोब फोटोसप एक्सप्रेस यहाँ देखाएँ होइन, म यता आफ्नो पहिला फोटोसप खोल्छु सर। मैले त्यहाँ पिक्चरको त्यो ट्रान्सपेरेन्ट कसरी बनाएँ, अनि त्यो ट्रान्सपेरेन्ट पिक्चरलाई चाहिँ सर हाम्रो यो कम्प्युटर भाषामा त्यसलाई के भन्छ भने पिएनजी भन्छ सर। जेपिजी भन्ने भन्दैन होइन, त्यसलाई पिएनजी भन्छ। अब मैले फाइल ओपन गरिन्छ, म यहाँ गएर ओपन गरेँ, मैले फाइललाई ओपन गर्छु यहाँ स्लाइड। अब डेस्कटपमा गएँ, म यहाँ डेस्कटपमा करेक्टेड भन्ने फोल्डर हुन्छ त्यो फाइल सर्कल। अब यहाँ सर्कल चुज गर्नु, करेक्टेड भन्ने फोल्डर चुज गर्नु पहिला, सी खोज्न गाह्रो हुन्छ नि सी थिच्ने सर, आफै देखाइन्छ सी थिचेपछि है। यसो धेरै कुरा छ नि ओपन गर्ने, अनि सर्कललाई फेरि सी नै हो सिलेक्ट भयो, मैले सी थिचेपछि थाहा भयो सर। यसरी आउँछ ओपन गरेँ, कुड नट रिसिभ बिकज अफ प्रोग्राम एरर रे, ओपन हुनै मानेन नि त त्यो फाइल फोटोसपमा। यो फोटोसप डिफल्टमै हुने हो सर? यो होइन, यो फोटोसप चाहिँ यो लेटेस्ट भर्सन 219 छ। 219 त्यही भएर म चाहिँ सबै लेटेस्ट भर्सन युज गर्ने भएर एकछिन मेरो 90 यो जेपिजीमा चाहिँ यसलाई म फाइल गरेर यसलाई सेभ एज गरिदिउँ। पेन ओके, यसलाई ट्रान्सपेरेन्ट फोटोसपबाट नै बनाउने हो। एकछिन है म फेरि ट्राई गर्छु यसलाई। यहाँ ओपन विथ डाइरेक्ट फोटोसप सर। हजुर के भन्नु भयो सर? टाइम सकिनला हो? अहिले खोइ टाइम सिद्धिन लाग्यो भन्दै थियो। टाइम नो लङ्गर आज लिमिट टाइम भनेर आएको छ त्यहाँ। खोइ अपग्रेडिङ प्रो कि के भनेर लेखेको थियो, मैले गिफ्ट गरेको थिएँ त्यही भएर। 4 बजे एसटीएफटीमा जोडिने हो। मेसेज आछ त सर, भर्खरै आयो। त्यही ब्यानर पठाएको छ, ब्यानर हो त्यही ब्यानरै पठाएको क्या, त्यसमै छ नि त आइडी। जो मेम्बर हो उसलाई पठाएको छ। सर यो पिक्चर चाहिँ होइन यो सेभ के अरे फोटोसपमा ओपन हुनै मानेन, त्यो उसबाट गरेर म अर्को तरिकाले ट्राई गर्छु त्यो फोटोसपमा ओपन, किनभने हामीले अर्को तरिकाले क्याप्चर गरौँ, मेरो तरिकाले क्याप्चर गरौँ, किनभने मैले नयाँ तरिकाले क्याप्चर गरेको थिएँ जियोजेब्रामा गएर। मैले चाहिँ मेरो तरिका भन्दा पनि सर हामीलाई त्यो वर्डकै जुन पिक्चर बनाउने कुरा हजुरले सिकाइदिनु भयो नि सर। हजुर। अनि त्यसपछि अर्को जस्तो हामीले त्यो क्वेसन सेटिङ गर्दाखेरि लेख्दाखेरि यो माथि हुन्छ नि सर, यो दुईटा यसलाई के भन्छ सर, यो क्लिपबोर्डको तल छ नि हजुरको, यहाँ यो क्लिपबोर्डको तल यो
हामीले यो लेख्दाखेरि यो क्लिपबोर्डको तल हेर्नु सर यो के अरे यसलाई ट्याब के भन्छ नि हो त्यो क्लिपबोर्ड रुलर छ रुलर हजुर हजुर हो त्यो मैले ट्याब हो त्यो ट्याब हो एकदम दुःख पाएको छु कि सर मैले त्यो क्वेसन सेटिङ गर्दा मैले कपी पेस्ट गर्दाखेरि मेरो एउटा क्वेसन त्यत्तिकै बिग्रिएर बसेको छ मैले यसलाई बनाउने तरिकै सर तपाईँले सेयर गरिदिनु त स्क्रिन सेयर गरिदिनु न म गरिदिन्छु सर यो हुन्छ सर हस् सर मैले त्यो क्वेसन देखाउन सक्नुहुन्छ हजुर मैले यहाँ के अरे खोज्दैछु सर एउटा चाहिँ मैले राम्रै बनाएँ एउटा चाहिँ बनाउन नसकेर हाम्रो डिआर श्रृङ्खलाले सिकाएको पिक्चर बनाउने केमा रे माइक्रो उसमा होइन म्याथ सल्भर म्याथ सल्भर त धेरै त्यो ठुलो भयो अर्को के अरे माइक्रो होइन फ्री ह्यान्ड के हो के अरे सर माइक्रो फ्री ह्यान्ड यसबाट पनि मजाले बन्नु चाहिँ राम्रोसँग बन्छ फिगर म्याथको सबै फिगर बनाउनु दिन्छ राम्रै हुन्छ अब टुल्सहरू युज गर्नु यही टुल्सहरूको लागि केही युज गर्नु पर्दैन सर फर्मेटमा गएर सेप टुलै युज गरेको सर सबै यसको लागि सेप यहाँ भएको लाइनहरू सजिलैसँग बन्छ सर बन्छ सर म फेरि देखाइदिउँ त एकचोटि तपाईँलाई ल त सर तर त्यो माइक्रोमिडियामा पनि बन्न त बन्दो रहेछ माइक्रोमिडिया फ्री ह्यान्डमा अब त्यो त्यसलाई यहाँ ल्याउने के अब खासै प्र्याक्टिस गरिएन एक दिन सिकाएको थिएँ त्यो पनि म यो पिक्चर तपाईँहरू पिक्चर ट्रान्सपेरेन्ट पनि बनाउन सिकाएको फाइदा नै हो त्यो किनभने ट्रान्सपेरेन्ट भएको एकछिन मेरो तरिकाबाट कपी गर्छु यसलाई सिफ्ट विन्डोज एस है पहिला तपाईँको सिम्पल फिगर मात्रै बनाउन सिक्छौँ सर त्यसपछि मात्रै किन हाम्रो लेभल नै एकदम जिरो लेभल छ क्या सर त्यो ए ल समस्या परिहाल्छ किनभने त्यो हामी तिरिमिरी भइहाल्छ हामीलाई बरु अलिकति हामीले बेसिक लेभल सिकेपछि अनि फर्दर सिकाइदिनु भयो भने हुन्छ अब अहिले बार फेरि हजुरहरूलाई दुःख दिँदा नि गाह्रो हुन्छ त्यो भएर म चाहिँ साथीहरूलाई ठ्याक्कै अड्कली मात्रै सिकाइ माग्ने हो कि ल म तपाईँलाई सरलाई हेर्नुहुन्छ म देखाइदिन्छु सर एकचोटि यो सर्कल छिटो बनाएर देखाइदिन्छु सर होइन मैले सर्कल चुज गरेँ मैले अब सिफ्ट हेर्नु सिफ्ट की थिचेर पर्फेक्ट सर्कल आउँछ सर सिफ्ट की होल्ड गर्नुपर्छ पर्फेक्ट सर्कल पर्फेक्ट स्क्वायर ल्याउनको लागि सिफ्ट की होल्ड गर्नुपर्छ है बुझ्नुभयो नि सर अनि के सर त्यो इनकेस मिलेन भने हामी यो छेउमा छ नि त्यो 2.54 आयो नि हजुरको इक्वल आयो नि हजुर हो त्यो इनकेस त्यहाँ हामीले मिलाउन जाने भने त्यहाँबाट मिलायो नि भयो त्यहाँ मिलायो नि भयो अब त्यो सिफ्ट थियो भने एकदम राम्रो त्यसरी गर्दा छिटो भयो नि त अब हामीलाई किन क्विक गर्नुपर्छ अब यसको सिफ्ट की मात्र होल्ड गर्ने सिफ्ट की होल्ड भनेको थिचिरहने भन्छ ए सिफ्ट की होल्ड गरेपछि आफै अटोमेटिक आउँछ हजुर अटोमेटिक म तपाईँलाई फेरि देखाइदिन्छु नि त म सर्कलले युज गरेको छु मैले सिफ्ट की थिचेको छैन नै अहिले तर मैले हामीले गर्दा यस्तो आउँछ अनि मैले त्यहाँबाट मिलाउँछु के सर माथिबाट अब मैले सिफ्ट की होल्ड गरेँ भने त सिफ्ट होल्ड गर्दाखेरि बन्दैन अर्को हेर्नु नै बनेन होइन सर्कलले भन्छ पर्फेक्ट सर्कल हेर्नु त्यही एकदम सही बुझ्नुभयो नि सर सिफ्ट की हो सर अब यो गरिसकेपछि हजुर सर गोविन्द सर हजुर अब त्यसपछि मैले यहाँ डिलिट गर्दै किनभने चाहिएको होइन अब हेर्नु सर अब मलाई चाहिँ अब के छ भने यो भित्रको कलर हटाउनु पऱ्यो हटाउनुको यसलाई चाहिँ फिल कलर भन्छ भित्रको कलरलाई चाहिँ कम्प्युटर भाषामा सेप फिल भन्ने फर्मेट ट्याबमा हुन्छ सेप फिल यसमा गएर नो फिल गरिदिने नो फिल गरिदिएँ है अनि यो ब्लू कलर छ आउटलाइन सेप आउटलाइनमा गएर मैले के गरेँ ब्ल्याक चुज गरिदिएँ यो आउटलाइनलाई अलिकति मोटो बनाइदिएँ वेट भन्छ त्यसलाई चाहिँ आउटलाइनलाई वेट भन्छ सर वेट भन्छ हजुर 3 राख्दिएँ मैले हेर्नु सर 3 भयो अब यदि चाहिँ पावर पोइन्टमा अस्ति गणेश सरले सिकाउनु भएको थियो हो यस्तो सेम हुन्छ सर वर्ड सिक्नु भयो भने तपाईँलाई सबै चलाउनु सेम हुन्छ किनभने एउटै फ्यामिलीको हो यो हजुर अब तपाईँलाई सेन्टर चाहियो नि त सेन्टर चाहिँदाखेरि अब हामी जे पाइ त्यो सेन्टर चुज गर्नुभन्दा एक्ज्याक्ट सेन्टरै चुज गर्छौँ नि त भन्दाखेरि चाहिँ अब हामी के गर्न सक्छौँ भने यो दुईवटा लाइन यो पोइन्ट सिफ्ट की थियो अब यो अहिले पनि बाङ्गो लाइन हुन्छ सर हेर्ने तर तपाईँले सिफ्ट की होल्ड गर्नु भने त बाङ्गो लाइन बनाउनै सक्नुहुन्न कि 90 डिग्री हुन्छ कि 45 डिग्री हुन्छ सर स्ल्यान्ट त्यो सिफ्ट कीलाई प्रेस गर्ने हो सर त्यसमा हजुर प्रेस गर्ने महिनामा अब सिफ्ट कीलाई कसरी प्रेस गर्ने भने चाहिँ पहिला सबैभन्दा सुरुमा नै सिफ्ट कीलाई नै होल्ड गर्ने अनि लाइन ड्र गर्ने लाइन ड्र गरिसकेपछि माउस छोडेपछि लास्ट माउस छोडिसकेपछि मात्र सिफ्ट की थिच्ने अब मलाई अब थाहा भयो सेन्टर पोइन्ट भनेको यो हो किनभने दुईटा डायमिटर यहाँ भयो होइन अब यसमा एउटा फेरि सर्कल बनाइदिने गोलो सर्कल बनाइदिने हुन्छ सानो बनाइदिने हुन्छ यसरी सानो एउटा सर्कल बनाइदिने अनि तपाईँ बिचमा छैन भने यसरी मुभ गरेर ठ्याक्क राख्न सक्नुहुन्छ एरो कीले अब यसलाई कलर ब्ल्याक कलरले बनाइदिउँ अब सेप फिलमा गएर ब्ल्याक गरिदिएँ मैले चुज गरिदिएँ सेप आउटलाइनमा गएर नि ब्ल्याक आउटलाइन गरिदिएँ है अनि यस्तो भयो अलि बिचमा आएन भने अब फेरि यसलाई सिलेक्ट गर्ने अलिकति यो एरो कीले अलि यस्तो गरेँ मुभ गरेँ मैले अलिकति मुभ गरेँ अब ठ्याक्कै बिचमा आयो होला हेर्न सर बुझ्नुभयो सर अब यो दुईवटा लाइनलाई चाहिँ डिलिट गरिदिने किनभने हामीलाई आवश्यक भएन नि त सेन्टर मात्रै फाइन्ड गर्नलाई खिचेको सेन्टरमा त किनभने अब फिगर राम्रो देखियोस् भनेर सरी
है। अब मैले अब लाइन बनाएँ, यस्तै लाइन बनाउन सिकाएँ सबलाई। लाइन बनाउनु चाहिँ होइन, इन्सर्टमै गर्ने, इन्सर्टमा गइरहनु भन्दा नि यसमा क्लिक गर्ने फर्मेट आउँछ, फर्मेटमा उयो हेर्ने लाइन छ सरी होइन त लाइन। अब मैले अब एउटा कुनै लाइन यसरी ड्र गरेँ होइन सरी, अब यसरी ए पोइन्टमा गइदिएँ मैले यसरी ड्र गरिदिएँ लाइन। अब यो लाइन ब्ल्याक हुनु पऱ्यो, अहिले सेम प्रोसेस, सेफ आउटलाइनमा मैले ब्ल्याक गरिदिएँ, अहिले मोटो बनाइदिएँ, विथमा गएर मोटो 3 बनाइदिएँ होइन सरी, यही गरिदिएँ मैले होइन सरी। अब सर हामी यो लाइन नै युज गर्ने, हामीले फेरि लाइनमा गएर फेरि लाइन ड्र गर्नु भनेको चाहिँ एकदम टाइम वेस्ट हुने भयो त्यो। अब हामी के भने यसलाई नै डुप्लिकेट गर्ने कि यसलाई नै कपी गर्ने। अब कपी गर्नको लागि मैले सिकाएँ नवाज सर के दुईवटा तरिका सिकाएँ तिमी भनिदिनु त, अनि म काम कन्ट्रोल प्रेस गरेर अनि त्यसपछि ड्र्याग गर्ने सर, ड्र्याग गर्ने होइन। तपाईँले सर नोटिस गर्नु त होइन त, मैले कन्ट्रोल नथिपेको छैन, अहिले कन्ट्रोल थिपेको छैन, यस्तो मुभ टुल आयो होइन, तर मैले कन्ट्रोल थिप्ने बित्तिकै होइन त प्लस यस्तो आउँछ होइन त, यस्तो प्लस आउँछ यस्तो कपी गर्ने। कन्ट्रोल सी र गरेर कन्ट्रोल भी गरेर नै हुन्छ, त्यो झन् स्लो भयो है। अनि अलिक यो होइन सर अलिकति फास्ट गर्नु पर्यो, सेलेक्ट गर्ने यो अब्जेक्टलाई जुन अब्जेक्ट चाहियो अनि कन्ट्रोल डी थिप्ने डुप्लिकेट कन्ट्रोल डी। त्यही सर्कलबाट सर्कल निकाले जस्तै त्यो लाइनबाट लाइन सिक्नु लाइन सिट निकाल्नु पर्यो। हजुर लाइन निकालेँ, किन लाइन चाहिन्छ नि त हामीलाई यसलाई नै। मैले अब लाइनलाई अब अर्को यो गरेँ यसरी, अब आफूलाई जस्तो बनाउनुलाई त्यो बनाएँ है। फेरि अब यही लाइनलाई कपी गरेँ मैले, यही लाइनलाई कपी गरेँ, यहाँ यसरी जोड्नु पर्छ सेन्टरमा, सेन्टरमा जोडेर अनि फेरि यसलाई यसरी दिएँ मैले यसरी मिलाएँ, त्यसलाई कपी गरिरहेको छु मैले, कपी गरेर अर्को बनाएँ, अर्को लाइन बनाएँ है। यसलाई केयर काट्नु भयो रामचन्द्र सर है? काटेको छैन सर, मैले यो इन्डिङ पोइन्टमा गएर त्यो पोइन्टमा गएर त्यो एक्सटेन्सन गरेको, एक्सटेन्सन घटाउने छोटो बनाइदिए बस यस्तो हो कि अब हात बसेपछि यो फटाफट हुन्छ, हामी चाहिँ अल्झिन्छ क्या सुरुमा त्यही हो। हुन्छ सर, सुरुमा अल्झिन्छ। तपाईँहरूलाई त्यस्तो लाग्छ भने म कक्षा 1 को नानीहरूलाई मैले कम्प्युटर पढाउँछ, उनीहरूलाई गेम छ कि माउसको गेम, म तपाईँहरूलाई पठाइदिन्छु सर। यसो माउसको गेम, त्यो गेम खेल्दाखेरि छिटो आउँछ त्यो माउस। म क्लास 1लाई कसरी कम्प्युटर चलाउन सिकाउँछ, उनीहरू त चलाउँछ नि त, क्लास 1लाई पर्फेक्ट हुन्छ, त्यो चाहिँ म गेम खेलाउँछु उनीहरूलाई, उनीहरू पनि रमाइलो मान्छे गेम खेलिरह्यो भने, तर माउस त्यो चाहिँ सबै माउस गेम हो सर तिनीहरू चाहिँ। म तपाईँहरूलाई अब भर्खर आउँछ भनेर पठाइदिनु, त्यो एकदम युजफुल हो। यो एनिडेक्स नै चाहिन्छ त्यसको लागि चाहिँ म पठाइदिन्छु तपाईँलाई चाहिने, एनिडेक्स इन्स्टल गर्नु म तपाईँलाई पठाइदिन्छु यहाँ। अनि त्यो चाहिँ गेम हो, त्यो गेम हो, तर माउस चलाउनुको लागि गेम खेलाइदिए गेम तपाईँ गेम खेलिरहेको छ तपाईँ रमाइलो लाग्छ होइन, अनि त्यसरी सिक्न सकिन्छ। अब प्र्याक्टिस गरेर गर्दा आउँछ सर यो यही सर। अब सर अब होइन यहाँ सर यो अब पर्फेक्ट भएन, यहाँ अलिकति मिलेको छैन भन्ने अहिले नवराज सरले भन्नुभएको थियो। अब यसको लागि तपाईँले पिक्चर जुम गर्न सक्नुहुन्छ, जुम गर्ने चाहिँ कन्ट्रोल थिच्ने अनि यसरी पाङ्ग्रा घुमाउने, यसरी पाङ्ग्रा घुमाउने स्क्रोल माउसको, अनि यहाँ अलिकति एडजस्ट गरेर यसरी आफूले चट्ट मिलाउन सक्नुहुन्छ यसरी। यहाँसम्म त बुझ्नुभयो सर? बुझियो है। अब यहाँसम्म यसरी यो अनि तर वर्डमै फिगर बनाएको राम्रो हुन्छ। अर्को त्यो मैले भने ट्रान्सलेट बनाउनु नि एकदम राम्रो हो, त्यो नि पछि म सिकाउँछु सर तपाईँहरूलाई एकचोटि है। अब हामीलाई के चाहियो भने अब हेर्नु सर तपाईँले यो एउटा अब्जेक्ट हामीले बनायो, तर यो अब्जेक्टमा धेरै कुराहरू छ। लाइन हेर्नु त 5वटा छ लाइन, 4वटा छ लाइन, अनि एउटा सर्कल छ, एउटा सेन्टर छ। अब यो चाहिँ छुट्टी एउटै भयो, सबैलाई एउटै बनायो भने ग्रुप गर्ने भन्छ, त्यसलाई अब ग्रुप गरिदिनु सर। अहिले होइन मैले एउटा केही मुभ गर्ने लाइनमा त मुभ हुन्छ नि त्यही, तर होल यो त्यो होल फिगर त एउटै हो नि त। त्यही भएर मैले हेर्ने सर यो लाइनलाई नै सिलेक्ट गर्यो, अर्को लाइनलाई नै सिलेक्ट गर्यो। अब यो सिलेक्ट गर्दाखेरि हेर्नु सर मैले यसरी क्लिक गर्यो, फेरि यसरी क्लिक गर्यो भने चाहिँ अर्को लाइनमा क्लिक गर्ने हट्छ हेर्नु सर होइन त। मैले एउटा यो लाइनलाई सिलेक्ट गरेँ अहिले, अनि फेरि अर्को लाइनमा यो लाइनमा सिलेक्ट गर्ने, पहिलाको लाइन सिलेक्टै हुँदैन। पहिलाको लाइन सुत्दै सिलेक्ट गर्नु पर्यो भने चाहिँ के युज गर्नुपर्छ भने तपाईँले कन्ट्रोल की युज गरे पनि हुन्छ, सिफ्ट की युज गरे पनि हुन्छ, तर म चाहिँ सिफ्ट की युज गर्न तपाईँलाई हात अनुरोध गर्छु। किन म सिफ्ट की युज गर्न, किनभने कन्ट्रोल की थिचेर तपाईँ सिलेक्ट गर्दाखेरि अलिकति माउस हल्यो कि कपी भइदिइहाल्छ, डुप्लिकेट भइदिइहाल्छ क्या हल्यो भने। अनि सुरुमा नयाँ टिचरले एकदम दुःख पाउनुहुन्छ, गाह्रो भने चाहिँ के भयो कि कतिवटा कपी हुन्छ क्या, बुझ्नुभयो सर? एकदम एकैचोटि 3-4 कपी भएर बिर्सिन्छ। हो त्यो कन्ट्रोल चाहिँ युज नगर्ने सर, सिफ्ट की नै युज गर्नु। म हिजो त्यो पावर पोइन्ट बनाउन खोजेको थिएँ बिहान, मैले राम्ररी सरलाई देखाएको थिएँ नि, त्यो सर्कल बनाउनुमा मलाई त्यही समस्या भयो, एकैचोटि 3-4 कपी भएर बिर्सियो। हो सिफ्ट हो त्यो चाहिँ, किनभने कन्ट्रोल की होल्ड गर्ने बित्तिकै कपी कमान्डमा जान्छ क्या, कपी गर्ने भने मुभ गर्ने बित्तिकै। अनि त्यही भएर नयाँ युजरहरूले भर्खर माउस चलाउने टिचरहरूलाई चाहिँ अलिक टिचर नानीहरूलाई चाहिँ एकदम गाह्रो हुन्छ, बाबु नानीहरूलाई चाहिँ होइन। त्यही भएर म चाहिँ सधैँ इन्करेज गर्छु युज सिफ्ट की भन्छ होल्ड गर्दाखेरि है। सिफ्ट की चाहिँ सिफ्ट की टच गर्ने, अनि हेर्नु त सबै अब्जेक्टलाई सिलेक्ट गर्ने। मैले यसो सबै सिलेक्ट गरेर ग्रुप गरिदिएँ यसलाई, फर्मेटमा गएर मैले यहाँनिर के गर्दैछु सर, यहाँनिर यो फर्मेटमा गएर ग्रुप भन्ने यहाँनिर छ सर, यहाँनिर म तपाईँलाई अहिले ग्रुप यहाँ पनि छ सर। अर्को चाहिँ राइट क्लिक गरेर ग्रुप पनि गर्न मिल्छ सर, ग्रुप गरेपछि के हुन्छ भने होइन सर यो मुभ गर्न मिल्छ, तर यो मुभ गर्दाखेरि सेन्टर चाहिँ मुभ भएन, किनभने सेन्टर अहिले सिलेक्ट भएकै रहन्छ है। सिलेक्ट भयो यसरी मुभ गर्नु यसलाई अन्डु गरिदिनु, ब्याक अन्डु भनेको पहिलाकै ठाउँमा जा भने, पहिलाकै ठाउँमा गएर अनि सेन्टरलाई सिलेक्ट गर्ने,
सेन्टरलाई लाइन भयो Center line select गर्नु। सेन्टरलाई सिलेक्ट गर्दाखेरि मैले सिलेक्ट हुनै मानेन होइन अब्जेक्ट मात्र सिलेक्ट भएन नै सेन्टर सिलेक्ट नै भन्नु भने किनभने सेन्टर छोपियो सेन्टर छोपियो हजुर। नभए सर होइन त यहाँ नयाँ कुरा सिक्नु पर्यो अब सर सेन्टर छोपियो अब के गर्ने होला अहिले नभए सरकोमा चाहिँ मैले सेन्टर ठुलो बनाएको थिएँ अनि सेन्टर पछि बनाएको थिएँ सेन्टर छोपेको थिएन यहाँ त सेन्टर अलिक सानो बनाएको थिएँ छोपियो क्या सेन्टर है अब के गर्ने थोरै तल अब तल चाहिँ अब यसलाई यो मैले सिलेक्ट गर्न सेन्टर सिलेक्ट गर्न खोजेको खालि अब्जेक्ट सिलेक्ट भयो अब के भने अब्जेक्टलाई पछाडि पठाइदिने क्या सर यो सबै अब्जेक्टलाई पछाडि जा भन्ने सेन्ड टु ब्याक भन्ने छ सर होइन त सेन्ड टु ब्याक सेन्ड टु फ्रन्ट भन्ने चाहिँ यो एरेन्जमा भन्ने छ एरेन्ज भन्ने एकदम युज गर्नुपर्छ सर होइन एरेन्जमा तपाईँलाई एरोमा देखाइन्छ होइन त एरेन्ज भन्ने यो फर्मेट ट्याबमा हुन्छ एरेन्ज भन्ने बक्स यसलाई ग्रुप भन्छ एरेन्ज भन्ने ग्रुप भन्छ अनि अरू चाहिँ बटन्सहरू भन्छ त्यहाँनिर चाहिँ सेन्ड ब्याकवार्ड ब्रिङ फरवार्ड भन्ने छ तपाईँ राइट क्लिक गरेर पनि गर्न सक्नुहुन्छ त्यही काम ल होइन मैले राइट क्लिक गरेँ यहाँ सेन्ड टु ब्याक भन्ने हुन्छ नि त सेन्ड टु ब्याक भन्ने देख्नुभयो सर यहाँ है सेन्ड टु ब्याक मैले सेन्ड टु ब्याक भने पठाएँ अब मैले यहाँ सिलेक्ट गरेँ सेन्टर सिलेक्ट हुन्छ सर होइन त सर होइन त देख्नुभयो एकदम इम्पोर्टेन्ट हो सर यो चाहिँ मैले भर्खर सिकाएको कुरा छ है पहिला चाहिँ किन अब्जेक्ट सिलेक्ट गर्न एकदम गाह्रो हुन्छ नि तपाईँले बुझ्नु पर्यो कि त्यो यसले छोपेको रहेछ यसले अगाडि चाहिँ पछाडि छ भने चाहिँ हाम्रो एरियाको सेन्ड टु ब्याक ब्रिङ फ्रन्ट त्यसो गर्नुपर्छ सर बुझ्नुभयो सर यो बुझेँ सर ल सर अब यो सेन्टर अहिले अब सेन्टर सिलेक्ट गरेँ मैले अब्जेक्टलाई सिलेक्ट गरिदिएँ अब ग्रुप गरिदिन्छु हेर्नु सर अब ग्रुप गरिदिन्छु हेर्नु है ग्रुप भएपछि त भयो हेर्नु सर अब मुख्य कुरा चाहिँ हामीले प्र्याक्टिस नगरेर र होमवर्क सबमिट नगरेर नै रहेछ कि जस्तो अब आज सिकेपछि यस्तो 8-10 हो सर हो सबभन्दा इम्पोर्टेन्ट खासै हामीले प्र्याक्टिस गरेपछि अनि बल्ल कहाँ समस्या पर्छ अनि कहाँ अप्ठ्यारो हुन्छ अनि बल्ल त्यो सुधार हुँदै जाने हो कि सुधार्ने सर तपाईँहरूले अब जस्तो कि तपाईँ यो जियोजिब्रा भने चाहिँ म पहिला नै युज गर्थेँ किन म क्लास 7 मात्र म्याथ पढाउने टिचर भएर मैले त्यो कोअर्डिनेट च्याप्टर रिफ्लेक्सन च्याप्टर त्यो पढाउनको लागि मात्र युज गर्थेँ क्या म होइन अनि म धेरै कुराको लागि युज गर्दिनँ तर अनि जब यो अहिले लकडाउन भयो नि मलाई हामीले अनिस सरले त्यो गोर्खाको अस्तिको ट्रेनिङमा एड गर्नुभयो त्यसपछि मैले त्यो हेर्ने बित्तिकै मैले अब म एज अ कम्प्युटर टिचर भएर मैले धेरै कुराहरू टिप्यो अनि सजिलो भयो अनि मैले त्यो सिक्ने आज सिक्यो भोलिपल्ट मैले बच्चाहरूलाई होमवर्क दिइसकेँ जियोजिब्राबाट युज गरेँ नि त मैले होइन मैले अब युज गरेँ मैले तपाईँलाई भर्खर मैले यहाँ देखाएको थिएँ वेबसाइटमा म नानीहरूलाई क्लास 7को नानीहरूलाई जियोजिब्राको यहाँ माथि नानीहरूले आफ्नो गेम खेल्ने यहाँनिर गेम खेल्ने अनि तल यहाँनिर मैले देखाएको छु सबै त्यो क्लास 7को लेभललाई सबै एन्सर यहाँ लेख्ने जियोजिब्राबाटै होमवर्क दिएँ क्लासमा पनि गरेर मैले अब युज गरिहालेँ म कहिले बिर्सिनँ त्यही भएर हामी चाहिँ गरिहाल्नुपर्छ युजमा ल्याएको छैन बिर्सिहाल्यो अब फेरि हो सर सबभन्दा यस्तो भयो सर चाहिँ कम्प्युटर टिचर भएको हुनाले ठ्याक्कै टिप्यो हजुर अनि कम्प्युटर त्यस्तो गाह्रो छैन सर म सक्छु म गर्न सक्छु भने सिक्ने केही समस्या पर्यो मलाई सोध्यो हुन्छ सर यो कम्प्युटर सफ्टवेयरहरूमा केही गर्नु भने राख्नु कम्प्युटर टिचर भएर पनि हो दिमाग हाम्रो अलिक छिपेर नि हो क्या सर हामी बुढा भएर नि हो क्या होइन त्यस्तो भयो नि त्यस्तो भन्नु हुन्न नि सर म गर्न सक्छु यसो गर्न सक्छु भने भन्ने त्यस्तो भने सुरुमै त्यस्तो सोच राख्नु हुन्न नि हामी बुढो भयो यस्तो भने त्यो सोचलाई मारिदिनु होइन त्यो त सोच राखेको भए त कहाँ यसरी हामी कसै नै थिएनौँ सर कसै छौँ त भन्ने कुरो त यही जिउलाई थाहा छ सर यहाँ घुँडा चलाउन नआउने भइसक्यो बुढो भयो तैँले सधैँ भने भए त बेलुका भात खाएर थुपुको सुत्थ्यौ सर बेलुका 11 बजीसम्म बस्या बिहान 5 बजी उठ्या अरू काम गरेकै छैन सर म हजुरलाई मलाई एउटा मेरो स्क्रिन सेयर गर्न दिनु त सर हजुर स्क्रिन सेयर गर्न यो सेक्युरिटीमा जानु पर्यो यसको म स्टप गरिदिन्छु अनि सरलाई दिन्छु त्यहाँ हजुरले त्यो पार्टिसिपेन्ट दिएँ मैले सर दिएँ सर जानेन गर्नु त स्क्रिन सेयर गर्नु त सर मैले ठ्याक्कै त्यो उ त फेला पारिनँ सर मैले त्यो क्वेसन बिगारेको क्वेसन चाहिँ फेला पारिनँ मैले हजुरलाई सोध्न खोजेको चाहिँ हुन्छ सर म हेर्दैछु सर मैले जस्तो स्क्रिन सेयर भएको छैन मेरो हजुर सर देखिरहेको छु मैले हजुर वाह सर मैले चाहिँ जस्तो मैले लेख्दै जाँदा हेर यो छ नि सर हेर यो चिजले मलाई दुःख दिन्छ कि सर जस्तो यहाँ छ नि यसलाई ट्याब यसलाई इन्डेन्ट भन्छ सर इन्डेन्ट फर्स्ट लाइन इन्डेन्ट सेकेन्ड लाइन इन्डेन्ट लेफ्ट इन्डेन्ट भन्छ सर त्यसको म भन्छु मैले अन्यत्रबाट क्वेसन कपी पेस्ट गर्दै ल्याएँ होइन सर अनि कपी पेस्ट गर्दै आउँदा यसले एकदम दुःख दिँदो रहेछ अनि मलाई जस्तो अरूको हेऱ्यो यो यहाँ टाइप गरेको चिजवस्तु हेर्दा चडक्क मिलेको लाइन स्पेसिङ वर्ड स्पेसिङ सबै कुरा मिलेको देखिन्छ सर अनि त्यो लाइन स्पेसिङ वर्ड स्पेसिङ सबै कुराहरू मिलोस् भन्नको लागि यहाँ कुन यो के अरे टुल्सहरूमा गएर मैले के कुरामा ध्यान दिनुपर्छ सर मैले बुझेँ तपाईँको समस्या म क्लियर गरिदिन्छु सर मैले अब यता सेयर गरेर ल सर
एउटा क्वेसनले। जस्तो मलाई स्ट्यान्डर्ड फर्मेटमा क्वेसन बनाउन पर्यो। ल अब मैले बुझेँ सर, मैले त्यही बुझेँ, म तपाईँलाई त्यही सिकाइन्छु स्ट्यान्डर्ड फर्मेटमा क्वेसन कसरी बनाउने होइन। ल हुन्छ सर, म सेयर गरेर सिकाइन्छु त्यो अब तपाईँले यसकै तल है टेक्स्ट सेटिङ है। अब म सेयर गर्छु सर, यता सेयर गर्छु सर म। हुन्छ सर, हुन्छ, म गर्नु सर गर्नु। ल हुन्छ सेयर स्क्रिन। अब मैले कन्ट्रोल न्यू गरेँ सर, एउटा नयाँ कन्ट्रोल न्यू फाइल गरेँ। सबैभन्दा तपाईँले चाहिँ अब यो क्वेसन नै बनाउने भने तपाईँले चाहिँ अब लेआउटहरू त्यस्तो त आउँछ होला नि सर, पेज सेटअप त आउँछ कि सुरुदेखि नै सिकाउनु पर्ने सर तपाईँलाई? आउँदैन सर त्यो। ए ल हुन्छ सर, तपाईँले क्वेसन न्यू डकुमेन्ट आयो सबैभन्दा पहिला चाहिँ तपाईँले पेज सेटअप गर्नुपर्छ। पेज सेटअप चाहिँ कहाँ हुन्छ भने यो लेआउट भन्नेमा, लेआउट भन्नेमा यहाँनिर लेआउट भन्ने म देखाइन्छु, याद गरेँ। अहिले होम एक्टिभ भइरहेको लेआउट चाहिँ म एड क्लिक देखाइन्छु माथि लेआउट भन्ने चाहिँ। हाम्रो त्यो लेफ्टतिर राइटतिर अब हजुरको त्यहाँ थोरै ग्याप छ कि, मेरोमा धेरै छ। अब त्यो कुरो कसरी मिलाउने? हो सर, म बुझेँ सर, मैले सबै कुरा बुझेँ सर। म तपाईँलाई अब लेआउटमा आज चाहिँ लेआउटको क्लास पेज सेटअप भन्ने सिक्ने हो सर। यो है यो बेसिक कुरा हो, तपाईँले सिक्न सक्नुहुन्छ है लेआउटमा। है लेआउट, यो लेआउटमा होइन, लेआउटमा हामीले युज गर्ने भनेको नै हामीले होइन सर है बाई डिफल्ट। यो चाहिँ अब यो बाई डिफल्ट भनेको बाई डिफल्ट एउटा म यहाँ टाइप गरिदिन्छु सर। यो बाई डिफल्ट भन्ने वर्ड है कम्प्युटरमा। यो बाई डिफल्ट भनेको के भन्छ भने बाई डिफल्ट, बाई डिफल्ट भनेको चाहिँ पहिला नै भइरहेको। यो डिफल्ट भन्दा चाहिँ अब हामी खराबी भन्छ होइन, त्यो बुझ्दैन हामीले। बाई डिफल्ट भनेको पहिला त्यहाँ भइरहेको कुरालाई नै बाई डिफल्ट भन्छ। जस्तो कि मेरो यो मार्जिन चाहिँ सानो थियो नि, यो बाई डिफल्ट भएको हो। जस्तो कि तपाईँले यहाँनिर 8 देख्नु भएको, 8 होइन, यहाँ यो 8 यो बाई डिफल्ट भएको हो। जस्तो अब जियोजिब्रा तपाईँले खोल्दाखेरि त्यहाँ एक्सिसहरू आउने अनि त्यो के आउँछ नि सुरुमा लेआउट बाई डिफल्ट भन्छ त्यसलाई है सर, त्यो बुझ्नु। अब तपाईँको यहाँनिर म तपाईँले यो एरेन्ज सर एकदम इम्पोर्टेन्ट हो पेजको लागि। अब यसमा हेर्नु यो पेज सेटअप र अनि यो प्याराग्राफ भन्ने छ स्पेसिङ। प्याराग्राफ स्पेसिङमा हेर्दा यो यसमा के प्याराग्राफ स्पेसिङमा सबैमा 000 छ, तर यसमा चाहिँ 8 पोइन्ट भन्ने छ। ल सर यो 8 पोइन्ट भनेको छ। यो 8 पोइन्ट भनेको के हो म सबैभन्दा पहिला त्यो बुझाइन्छु। यो 8 पोइन्ट भनेको चाहिँ प्याराग्राफको स्पेस छ अनि मैले जब इन्टर थिच्छु त्यो 8 पोइन्टको ग्याप राख भनेर कमान्ड दिएको छ त्यसमा बाई डिफल्ट नै। जस्तो कि अब मैले बाई डिफल्ट लेखेँ यहाँनिर, बाई डिफल्ट लेखेपछि नि यो वर्ड प्रोसेसिङमा चाहिँ प्याराग्राफ भनेको चाहिँ केलाई बुझिन्छ भने इन्टर थिचेपछि जुन लाइन बिगिन हुन्छ त्यसलाई नै प्याराग्राफ भन्छ। जस्तो कि मैले यहाँ इन्टर थिच्ने बित्तिकै अर्को प्याराग्राफ भन्यो, इन्टर थिचेँ नि त मैले है सर। अब इन्टर थिचेपछि मैले हेरेँ अब यसमा रामचन्द्र लामिछाने लेखेँ मैले, होइन रामचन्द्र नै लेख्यो। अब हेर्नु त यो दुईवटा बिचको ग्याप, तर मैले रामचन्द्र लामिछाने भनेर लेखेँ भने चाहिँ लामिछाने होइन, ओके इज अ कम्प्युटर साइन्स होइन साइन्स टिचर हो होइन, टिचर भनेर लेखेँ मैले यसरी। अहिले अलिक सानो बनाइदिन्छु सरलाई हेर्नु सजिलो हुन्छ नि ल। ट्याक्कै स्ट्यान्डर्ड फर्मेटमा नै लेख्दिनु। तपाईँले अलिकति निहालेर हेर्नु भयो भने सर, निहालेर अब त्यो म अलिक ठुलै भनिन्छ निहालेर हेर्नु भने तपाईँले यो बाई डिफल्टको यो दूरी र अनि रामचन्द्र र कम्प्युटरको दूरी कम छ सर, लाइन स्पेसिङ याद गर्नु भएको छ। माथिल्लो बढी छ तल्लो कम छ हो सर। हो हजुर बुझ्नुभयो सर। यो किन यस्तो भन्छ ल, यो किन यस्तो भन्छ यो चाहिँ यो प्याराग्राफ होइन, यो चाहिँ एउटा प्याराग्राफको सेन्टेन्स हो यो। किनभने अब मैले अरू कुरा लेख्यो भने जस्तै अब बिहान सरले सिकाएको गरी धेरै वर्डहरू लेख्न सक्छ। म टाइपै गरिदिन्छु होइन। आई एम सर्भिङ एज अ कम्प्युटर टिचर सिन्स 2008 भने मैले टाइप गर्दै सर होइन यहाँनिर यसो टाइप गरेँ एउटा प्याराग्राफ। यो चाहिँ अब यो भयो होइन, यो अहिले मैले इन्टर थिचेकै छैन, मैले टाइप गरिरहेको छु। यो चाहिँ अहिले प्याराग्राफको फर्ममा भयो, तर मैले एज सुन एज इन्टर थिच्ने बित्तिकै अलिकति तल ग्याप जान्छ। त्यो ग्याप चाहिँ त्यसले गरेर गयो भने सर यो पोइन्टले गरेर सर, यो पोइन्टले। अब मैले यो सबैलाई हाइलाइट गरेर होइन है त, यो सबैलाई हाइलाइट गरेर मैले यो पोइन्ट 0 राख्यो भने त सही, 0 राख्यो भने चाहिँ होइन सही घट्यो यहाँ अलिकति। अब मैले चाहिँ 10 राखिदिन्छु नि त, 10 राखिदिँदाखेरि हेर्दै बढ्यो, 20 राख्दा झन् धेरै बढ्छ, 20 राख्दा झन् धेरै बढ्छ यस्तो है। अब झन् 50 राख्यो भने झन् धेरै बढ्छ होइन, 50 पोइन्ट्स लाने। तर अनि यो ग्याप भयो यसमा लेख्न मिल्दैन सर, हेर्नु त म यहाँ क्रस क्लिक गरेर लेख्नै मिल्दैन। त्यो ग्याप चाहिँ बाई लाइन स्पेसिङ नै राखिदियो उसले, लाइन यति लाइन लिँदै यो वर्डले हेर्नु त्यही सर यो। अब तपाईँले नयाँ क्वेसन बनाउनुहुन्छ भने यसलाई 0 राखेकै फाइदा छ। सुरुमा चाहिँ यो लाइन स्पेसिङमा यहाँ केही भ्यालु छ भने सबभन्दा बेस्ट 0 राखेकै फाइदा, सबैभन्दा पहिला गर्नुपर्ने काम थियो। स्पेसिङहरू केही पनि राखिदिनु, 0 राखिदिनु सबैमा सर, बुझ्नुभयो सर। हजुर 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 प्याराग्राफ स्पेसिङमा बुझ्नुभयो सर तपाईँहरूले। हजुर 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 है। अब होइन अहिले प्याराग्राफ 0 राखेको छु उस्तै देखिएको रहेछ होइन सर, सबै एउटै देखिरहेको छ। इभन यद्यपि यो चाहिँ यहाँनिर प्याराग्राफ चेन्ज भयो नि त, यो
मैले त यहाँ इन्टर दिएको त हो नि त, त्यही पनि हो नि त, एउटै लाइन एउटै प्याराग्राफ जस्तो देखियो। अब खास म यहाँ 0 0 राख्छु नि, मलाई प्याराग्राफ चेन्ज गर्नु पऱ्यो, म एकचोटि ग्याप राखिदिन्छु, यसरी ग्याप राखिदिन्छु कि लास्टमा क्वेसन टाइप भइसकेपछि चेन्ज गरे नि हुन्छ कि, लास्टमा सबै टाइप भइसकेपछि है। अब त्यसपछि सर यो तपाईँले भन्नु यो मार्जिन भन्छ, यो ग्रे कलरको यो छोटो सानो आएको यो ठुलो आएको यसलाई चाहिँ हुन्छ मार्जिन भन्छ। त्यसपछि यो 0 0 राखेपछि सबैभन्दा पहिला गर्नुपर्ने चाहिँ सबैभन्दा सुरुमा चाहिँ हामीले पेपर लिइसकेपछि हामीले पहिला पेपरको साइज निर्धारण गर्नुपर्छ। साइज कस्तो पेपरमा तपाईँले क्वेसन बनाउने, A4 साइज पेपरमा हो कि भनेर सबैभन्दा पहिला चाहिँ साइज निर्धारण गर्नु। अनि यो साइज निर्धारण गर्दा चाहिँ तपाईँमा केमा डाइरेक्ट सम्बन्ध राख्छ भने तपाईँको प्रिन्टरमा कस्तो प्रिन्टर हो, कत्रो साइजको प्रिन्ट गर्न सक्छ त्यसमा भर पर्छ सर। बुझ्नुभयो सर? जस्तो कि गभर्मेन्टहरूको क्वेसनमा कहिलेकाहीँ ठुलो क्वेसन आउँछ, उनीहरू चाहिँ त्यो चाहिँ ठुलो प्रिन्ट गर्ने क्वेसन भएर, जस्तो कि अब हामी नर्मल स्कुलहरूमा चाहिँ A4 साइजमा त प्रिन्ट गर्ने प्रिन्टर हुन्छ, त्यसैले हामी A4 साइज चुज गर्छौँ। A3 पनि हुन्छ अहिले नयाँ फोटोकपीमा, अब त्यो डिपेन्ड गर्छ सर है। पेपर साइज यहाँले चुज गर्ने सर यिनीहरू A4 है, हामीलाई A4 साइज चाहिने, सधैँ A4 साइज चाहिने। अनि अर्को चाहिँ अब ओरिएन्टेसन। अब ओरिएन्टेसन भनेको चाहिँ हामी चाहिँ प्रायः के गर्छ भने एलकेजी युकेजी क्लास 1 2 3लाई क्वेसन बनाउनु पर्यो भने चाहिँ हामी पोर्ट्रेटमा गर्छ, ठुल्ठुलो अक्षरमा क्वेसन बनाउँछ भने क्लास 4 देखि मास्तिर चाहिँ हामी ल्यान्डस्केपमा गर्छ, त्यो पेजलाई ब्रेक गर्छ सर, दुईटा टुक्रा बनाउँछ है सर। अब तपाईँहरू सिनियर क्लासमा पढाउनुहुन्छ भने अब ल्यान्डस्केप नै चुज गर्नु, बाई डिफल्ट नै ल्यान्डस्केप चाहिँ बाई डिफल्ट नै होइन त, एक्टिभ भइरहेको चाहिँ त्यो एक्टिभ भइरहेको छ सर, बाई डिफल्ट नै एक्टिभ भइरहेको छ, किनभने मैले त्यही राखेको थिएँ, म्याक्सिमम् म ल्यान्डस्केपमै काम गर्ने भएर है। अब त्यसपछि चेन्ज गर्ने, क्लिक गरेपछि चेन्ज हुन्छ सर है। त्यसपछि यो तपाईँले पहिला साइज मिलाउनु भयो, त्यसपछि ओरिएन्टेसन मिलाउनु भयो, त्यसपछि अब जाने मार्जिनमा। मार्जिन भनेको चाहिँ के छ, यो बोर्डर भन्छ, मैले न्यारो राखेँ भएर सर तपाईँहरूको सुरुमा चाहिँ तपाईँहरू कम्प्युटर गर्दा नर्मल हुन्छ, नर्मल यस्तो हुन्छ नर्मल, म चाहिँ न्यारो राखिदिन्छु, त्यो न्यारो भनेको 0.5 इन्च सर। बुझ्नुभयो सर? अनि सर यहाँ त इन्च देखायो मलाई होइन, किनभने अब हामीलाई त इन्च त्यति धेरै क्लियर छैन, सेन्टिमिटर चाहियो, यो सेन्टिमिटर आउनु पर्ने भयो। सेन्टिमिटर आउनु पर्ने भयो भने त्यो चाहिँ कसरी गर्ने भने यहाँनिर फाइलमा जानुहोस्, त्यो अप्सनमा बिहान हाम्रो पुष्पम सरले सिकाउनु भएको जस्तै अप्सनमा जानुहोस्, यहाँनिर अप्सनमा गएपछि यो है मलाई त्यो युनिटहरू चेन्ज गर्नु पर्यो रुलरको, तपाईँहरूलाई सजिलो लाग्छ भने चाहिँ अब जेनरलमा यहाँनिर छैन भने एडभान्स डिस्प्लेमै जाउँ, डिस्प्ले एडभान्समा र डिस्प्लेमा हेरौँ है त, डिस्प्लेमा हेरौँ, डिस्प्लेमा छैन भने एडभान्समा जाउँ। सो एडभान्समा जानुहोस् सर। एडभान्समा गएपछि यहाँ तल एकछिन स्क्रोल डाउन गर्दै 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 जानु बिस्तारै, मैले बिस्तारै गर्दै गइरहेको छु है। यहाँनिर युनिट भन्ने हुन्छ, यहाँनिर हेर्नु त सर, देख्नुभयो यहाँनिर यो डिस्प्ले भन्नेमा, खास डिस्प्लेमा आउँछ, म यहाँनिर यो डिस्प्लेमा रहेछ, म कन्फ्युज भएँ। डिस्प्ले भने यो सब हेडिङको तल देख्नुभयो सर तपाईँले इन्च कहाँ, म देखाइदिन्छु सर। यहाँनिर देख्नुभयो सर यहाँ चेन्ज गर्ने ठाउँ सो मेजरमेन्ट होइन सर, यो एकदम इम्पोर्टेन्ट छ सर। तपाईँहरूकोमा इच्छा हो सेन्टिमिटर यस्तो मिटर राखेर, किनभने हामीलाई कहिले काहीँ त्यो लाइनहरू बनाउँदा 5 सेन्टिमिटर बनाउने 6 सेन्टिमिटर बनाउने त्यस्तो भन्दा इन्च भन्दा त्यो बनाउन फाइदा हुन्छ नि त, त्यही भएर चेन्ज गर्न सक्नुहुन्छ। अब मैले अहिले यहाँ चेन्ज गरिदिन्छु, हेर्नु है त, यहाँ चेन्ज गरिदिन्छु, सेन्टिमिटर राखिदिन्छु मैले, ओके गरिदिन्छु। अब यहाँ पनि सेन्टिमिटर भन्ने आउँछ होला, हेर्नु त सर, यो आयो नि, देख्नुभयो सर। अब अहिलेको म एउटा फिगर बनाए पनि त्यो फिगर पनि सेन्टिमिटरमा देखेर आउँछ अहिलेको लेन्थ। तपाईँले सानो क्लासमा चाहिँ हो लेन्थ मेजर गर्दा दिँदाखेरि त्यसै दिन सकिन्छ, त्यो राम्रो नै छ। अब हामी मार्जिनको हेर्न, अब मार्जिनको सर के राख्ने फाइदा भने चाहिँ हेर्नु सर, अब न्यारो नै राख्नु फाइदा हाम्रो ठुल्ठुलो क्लासको नानीहरूलाई। अनि हामीले यो कस्टम डिफाइन पनि गर्न सक्छौँ सर, यहाँनिर कस्टम डिफाइन गरेर आफै नापेर। तपाईँले बुकहरू प्रिन्ट गर्नु छ भने चाहिँ यो लेफ्ट मार्जिन चाहिँ बढी राख्ने हुन्छ, अनि यताको मार्जिन चाहिँ कम राख्ने हुन्छ। लेटर हेडहरू प्रिन्ट गर्दा त लेटर हेडको माथि टाइटल हुन्छ नि, तल राख्नुपर्ने हुन्छ, त्यो सबै यहाँको चेन्ज गर्ने हो सर। कस्टम मार्जिनमा क्लिक गर्नु, एउटा डायलग बक्स आउँछ नि, सबै चेन्ज गर्न सक्छ सर। हेर्नु टपमा कति राख्ने, लेफ्टमा कसरी राख्ने, अनि सबै कसरी थाहा पाउने हुन्छ, हामी प्र्याक्टिकल्ली फिजिकल्ली हामी एउटा पेपर लिने अनि स्केलले नाप्ने, कति सेन्टिमिटर ग्याप रहेछ कति रहेछ त्यही अनुसार राख्ने सर, पर्फेक्ट आउँछ त्यसो गर्यो भने। बुझ्नुभयो सर? अब क्वेसन पेपरमा चाहिँ हामीले क्वेसन पेपर गर्दाखेरि चाहिँ हामीले के गर्छौँ भने हामी न्यारो नै राखिन्छ सर, न्यारो। अब न्यारो राखेपछि हेर्नु सर, मैले यो मेडिदिन्छु, न्यारो राखेपछि अब हामी यसलाई के गर्छ, अब अर्को चाहिँ के गर्छ भने हामी क्वेसन त यहाँ बिचमा ब्रेक गर्नुपर्छ, यो एउटै पेजलाई 2टा पेज बनाउनुपर्छ, एउटै पेजलाई के गर्नुपर्छ 2टा पेज बनाउनुपर्छ भने त्यसको लागि चाहिँ हामीले कोलम भन्ने युज गर्छौँ सर। कोलम भन्ने हेर्नु त सर, यो कोलम है सर। मैले तपाईँलाई होइन साइज भने साइजबाट हामीले त्यो A4 साइजहरू अरू साइजहरू चुज गर्ने, ओरिएन्टेसनबाट त्यो कसरी प्रिन्ट हुने डकुमेन्ट, ठाडो वा तेर्सो, ठाडोलाई पोर्ट्रेट भन्छ भने तेर्सोलाई ल्यान्डस्केप भन्छ सर है सर। अनि ठाडो र तेर्सो है। अब जस्तो कि हाम्रो यो क्वेसन चाहिँ हेर्नु त, यो पोर्ट्रेट मोडमा बनाएर चाहिँ हाम्रो यो म्याथमेटिक्स
क्लास 7 हाम्रो डिआर श्रृङ्खलाको यो बुकको प्र्याक्टिस बुकको हेर्दै उहाँ क्वेसन लास्ट क्वेसनमा हेऱ्यो भने चाहिँ उहाँले चाहिँ कसरी बनाउनु भएको भने पेज साइज उहाँको सानो छ यो पेज साइजमा गएर डिफाइन गर्नुभएको यो कति सेन्टिमिटर राख्ने भने सेन्टिमिटर लेख्नुभएको उहाँले चाहिँ यहाँ पेज साइजमा गएर हजुर डिस्प्ले भएको छैन डिस्प्ले मैले क्यामेरा म त आफ्नो क्यामेरा मैले यता क्यामेरामा देखाइरहेको छु भने डिस्प्ले भिडियो है म भिडियो अन गर्छु यो सर यो हेर्नु यो हाम्रो डिआर श्रृङ्खला सबको यो बुक छ नि यो बुकमा भएको क्वेसन हामीले लास्ट तपाईँहरूले देख्नुभयो होला यो चाहिँ पोर्ट्रेट मोडमा छ हेर्दै सर पोर्ट्रेट मोडमा पोर्ट्रेटलाई ब्रेक गर्नुभएको ठाडो अनि यो A4 साइज पेपर होइन उहाँको A4 साइज पेपर त होइन यो A4 साइज होइन यो चाहिँ अब यो कसो थाहा पाउने भने सर यहाँ स्केल निकाल्छु अब सर मलाई एक्ज्याक्ट यस्तै बनाउनु पऱ्यो अब मैले के गर्छु स्केल ल्याउँछु यसरी स्केल ल्याउँछ होइन मलाई अब तपाईँहरूलाई कसरी थाहा पाउने छ भने यसरी नाप्छ यसरी सर यहाँ स्केलले अब कति सेन्टिमिटर छ भने हेर्नु है त यो कति सेन्टिमिटर छ हामीले सेन्टिमिटर राखेको छौँ है यो कति चाहिँ 16 सेन्टिमिटर छ सर यो अब यो मलाई यस्तै चाहियो सर मलाई यो A4 साइज होइन मलाई यस्तै पेपर चाहियो भने चाहिँ अब तपाईँले के जान्छ भने साइजमा जान्छ सानो गएर यहाँनिर के अरे मोर पेज अप्सनमा गएर कस्टम भन्ने गर्छ यहाँनिर A4 साइजको ठाउँमा यहाँ A4 साइज कस्टम साइज भनेर चुज गर्छ कस्टम साइज अनि यहाँ लेख्छ सेन्टिमिटर हेर्दै यसरी चेन्ज गर्नुहुन्छ सर तपाईँले अब यो चाहिँ मैले किन सिकाएँ अब कहिलेकाहीँ म त्यस्तो बनाउँछु भने चाहिँ पऱ्यो भने बुकहरू यस्तो बनाउनु पऱ्यो भने चाहिँ सर हामी जे जस्तो भने त्यसरी युज गर्न सक्छौँ त्यही सिकाएको मैले पेज सेटअपबाट नर्मली हामी A4 नै गर्छौँ त्यही भएर यसलाई क्यान्सल गरेर A4 साइज चुज गर्ने अनि अब ल्यान्डस्केप पनि हामीले चुज गरिसक्यौँ अब यसलाई के गर्ने दुईवटा बनाउने सर होइन दुईवटा यो पेज ब्रेक भनेको चाहिँ 2 भने चाहिँ कस्तो भने न्युज पेपरहरूमा देख्नु भयो नि तपाईँले कोलम भनेको एउटै यसमा दुईवटा कोलम छ यो र यो यता है सर मैले 2 गरिदिन्छु भने त तपाईँले 2 गर्ने बित्तिकै रुलरमा होइन सर यहाँनिर यो यतापट्टि हेर्नु डिफ्रेन्स आउँछ नि म 2 गरिदिन्छु होइन सर यहाँ के देख्नुभयो यो होइन सर यो देख्नुभएको छ देख्नुभएको सर यो देख्नु तपाईँले बुझ्नुहोस् कि यो पेज ब्रेक भएको रहेछ भनेर बुझ्नुहोस् कसरी थाहा पाउँदा पेज ब्रेक भएको छैन है सर अनि मलाई चाहिँ यो ग्याप चाहिँ अलिक राख्नु पर्यो भने तपाईँले म्यानुअली गर्नु पनि सक्नुहुन्छ यसरी म्यानुअली पनि गर्न सक्नुहुन्छ पोइन्ट एक्ज्याक्ट पोइन्ट राख्छ भने डबल क्लिक गऱ्यो भने यो रुलरमा डबल क्लिक गऱ्यो भने भ्यालु आउँछ सर यहाँ हामीले चेन्ज गर्न मिल्छ डबल क्लिक गऱ्यो भने सर है सर अब सरले तपाईँले भन्नुभयो अब म क्वेसन टाइप गरेर देखाउँछु है सर अब क्वेसन कसरी सिस्टमेटिक बनाउने भनेर है सर अब क्वेसन अब यति गरिसकेपछि क्वेसन टाइप गर्न थाल्ने सेन्ट मेरिज अब स्कुलहरूले लेख्नु भने अब सेन्ट्रल लाइन लेखिन्छ म यहाँनिर अहिले सेन्ट मेरिज अब यो हेडिङहरू लेख्नु होइन त्यो मार्जिन मिनिमम कति राख्छ सर 0.5 हो कि 0.25 राख्दा नि हुन्छ यो मैले इन्चमा 0.5 राखेँ सेन्टिमिटरमा कति छ भने हेर्नु है त सेन्टिमिटरमा चाहिँ कति छ भने 1.27 सेन्टिमिटर छ यो मिनिमम हो हामीले मिनिमम राखेँ ठिक हो यो हाम्रो डिआर श्रृङ्खलाको यो बुकमा चाहिँ कति राख्नु भएको छ म नाप्छु है त सर यहाँनिर मार्जिन यो त उहाँको बुकमा चाहिँ म दुईवटा मार्जिन होइन यो मार्जिन भनेको उहाँको यो लेफ्ट मार्जिन भनेको यतापट्टि हुन्छ यो लेफ्ट मार्जिन र राइट मार्जिन है त उहाँले यो बुकमा चाहिँ होइन बुकमा कति राख्नु भएको छ भने एउटा 1.5 राख्नु भएको छ लेफ्ट यतापट्टि चाहिँ कति राख्नु भएको छ भने 1 सेन्टिमिटर राख्नु भएको छ यता चाहिँ 1.5 किन राख्नु स्टेप गरेर यो छ नि यो मैले देखाइरहेको पेपर भिडियोमा हजुर डिआर श्रृङ्खलाको त्यो बुक हुन्छ नि प्र्याक्टिस भन्दै के गर्नु भएको धेरै म्याथ टिचरको यो क्लास त्यो बुकमा चाहिँ त्यसरी राखेको रहेछ यो हामीलाई थाहा हुन्छ कि नापेर अब कस्तो थाहा पायो रामचन्द्र सरलाई जब हामी अब म्याथ टिचर स्कुलै नाप्ने हो गर्ने हो हामी केही बनाउनु पर्यो नि म नाप्छु क्या म्याथ चाहिँ चाहिन्छ त्योमा नि फिजिकल म्याथ छैन भने केही पनि छैन सर त्यो अब यहाँ लेख्नु भयो ल मैले गोर्खा भनेर लेखेँ अब होइन गोर्खा भनेर लेखेँ फर्स्ट टर्म एक्जाम यसो लेखेँ अब म सिधै सरलाई क्वेसन टाइप गर्न गइदिन्छु है म यहाँनिर लेफ्ट राइटमा क्वेसन मैले क्वेसन टाइप गरेँ ओके अब एउटा यस्तो यहाँ लेखेँ क्वेसन टाइप गरेँ म सरलाई अब कि म तपाईँहरू टाइप गर्नु उयस हुन्छ नि म हाम्रो सरले सिकाएकै युज गरिदिन्छु ऱ्यान्डम 4 5 ल ऱ्यान्डम 4 5 भने ऱ्यान्डम टेक्स्ट आउँछ सपोज यो क्वेसन हो मैले चाहिँ टाइप गर्न तपाईँको टाइम वेस्ट हुने भयो होइन सर टेक्स्ट चाहिँ राखेँ सपोज यिनीहरू चाहिँ क्वेसन हो सर यो ऱ्यान्डम टेक्स्ट बुझ्नु भयो नि सर ऱ्यान्डम टेक्स्ट बिहान पुरुषोत्तम सरले टाइम सेभ गर्नको लागि सर मैले है टाइम सेभ गर्नको लागि है अब तपाईँ ऱ्यान्डम टेक्स्ट मैले यहाँनिर यसरी युज गर्यो यसरी यहाँनिर अब मैले क्वेसन यहाँ क्वेसन 1 भनेर लेख्थेँ ल हेर्नु तपाईँलाई क्वेसन 1 हामी क्वेसन 1 भनेर अब क्वेसन 1 भनेर नम्बर
1 भन्ने मैले सुरु गरेँ कि तपाईँलाई हेर्न सजिलो हुन्छ है म सुरु गरेँ धेरै टेक्स्ट भयो लालु कति ग्याप राख्ने यतापट्टि एउटा है ल क्वेसन नम्बर 1 भयो मैले अब यसमा हेर्नु सर मैले अब यहाँ अलिकति ग्याप राखेर मैले ए लेख्न पर्यो भन्दा स्पेस थिचेर ए लेख्नु भयो तपाईँले यसरी ए लेख्नु भयो अनि स्पेस थिचेर क्वेसन टाइप गर्नुभयो अब यो क्वेसन टाइप 1 को ए भयो यहाँसम्म राख्नु ल फर एक्जाम्पल यहाँसम्म एउटा क्वेसन छ यहाँसम्म क्वेसन तपाईँले टाइप गर्नुभयो अब त्यसपछि अब तपाईँको नि तपाईले टाइप गर्दाखेरि त के भयो त सर हेर्नु त यो क्वेसन चाहिँ यो यु त यतापट्टिबाट आउनु पर्थ्यो नि त यो ए भन्दा यहाँसम्म आउनु पऱ्यो नि त सर बुझ्नु भएन सर यहाँसम्म आउनु पऱ्यो भने हामीले यही इन्डियन युज गर्छ सर सेकेन्ड लाइन देख्नुभयो सर हजुर हजुर सर हेर्नु त यसरी हामीले फर्मेट गर्छ हेर्ने सुरुमा फर्मेट अब हामीले इन्टर जित्ने बित्तिकै क्वेसन नम्बर अब होइन अब मलाई चाहिँ के चाहियो बी चाहियो यहाँ बी चाहियो अब बी चाहिँ के हुनु पऱ्यो यसको ठ्याक्कै सिधा हुनु पऱ्यो ए को ठ्याक्कै सिधा हुनु पऱ्यो भने हामीले ह्याङ्गिङ इन्डियन भनेर युज गर्छ हेर्नु त रुलरमा माथि जान्छ एउटा यहाँ क्लिक गर्छ यसरी है ओके ह्याङ्गिङ इन्डियन भनेर यहाँनिर यो ह्याङ्गिङ इन्डियन मैले यहाँ क्लिक गरेँ त एउटा आउँछ सर यहाँनिर यसरी है इन्डियनहरू भन्ने हुन्छ लेफ्ट इन्डियन ह्याङ्गिङ इन्डियन जे पनि हुन्छ तपाईँले यहाँ यसो क्लिक गर्ने कति धेरै आउँछ क्या सर यहाँनिर है यो इन्डियनहरू होइन क्लिक गर्ने बित्तिकै तपाईँले क्लिक गर्ने बित्तिकै कति धेरै आउँछ यही कुराहरूमा हो कि सर यो कसरी हो यो चाहिँ मिलाउने कुरा हो यसलाई ल सर यसलाई भन्छ इन्डियनसम्म तपाईँलाई लेखिन्छ होइन इन्डियन भन्छ होइन त इन्डियन भन्छ त्यसलाई यसको भाषा चाहिँ इन्डियन भन्छ यसलाई होइन इन्डियन कतिवटा हुन्छ नि एउटा टेडो र मेडो हुन्छ कि सर हजुर हो टेडो र मेरो हुन्छ सर तपाईँ दुईवटा कुराले गरेर टेडो र मेरो हुन्छ किनभने जसले टाइप गर्नुभयो नि उहाँले चाहिँ यो टाइपिङको रुल्स भन्ने हुन्छ नि जस्तो इन्डियनसँग युज गरेर गर्नु भएन उहाँले चाहिँ स्पेस गर्नुभयो जुन चाहिँ कम्प्युटर भाषामा गलत हो कम्प्युटर भाषामा तपाईँलाई मैले कम्प्युटर टिचर हो होइन कम्प्युटर भाषाले चाहिँ के भन्छ भने इफ यु हेभ टु किप स्पेस बिट्विन द वर्ड्स ओन्ली वान किनभने कम्प्युटर भाषामा धेरै स्पेस धेरै क्यारेक्टर काउन्ट गर्छ क्या सर एउटा मात्रै स्पेस हुनुपर्छ त्यो तपाईँले दुईवटा वर्डहरू छुट्याउनु भयो भने धेरै स्पेस चाहियो भने के गर्ने भन्छ युज ट्याग की भन्छ कम्प्युटर भाषाले है सर त्यही भएर नि हामी चाहिँ धेरै स्पेस जस्तो टाइप गर्दाखेरि क्वेसन टाइप गर्दा चाहिँ कहिले पनि धेरै स्पेस नथिकेकै फाइदा छ त्यो चाहिँ रुल्स भन्छ बेसिक रुल्स त्यसलाई चाहिँ के भन्छ भने टाइपिङ रुल्स भन्छ नम्बर 1 मा त्यही पर्छ नेभर किप मोर देन वान स्पेस बिट्विन द वर्ड्स भन्छ क्या है सर अब यसमा इन्डियन भने यसरी है इन्डियन म यसलाई बुल गरेर देखाइदिन्छु इन्डियन चाहिँ कतिवटा इन्डियन हुन्छ भने 4वटा हुन्छ मेन भनेको यो हेर्ने म यहाँ माउसले जाने नाम देखाउँथेँ यसले अहिले किन नदेखायो यसले लेफ्ट इन्डियन भनेर देखायो फर्स्ट लाइन फर्स्ट लाइन मैले किन लेख्दै भने तपाईँलाई बुझ्न सजिलो हुन्छ भनेर अनि त्यसपछि अनि यो सेकेन्ड लाइन इन्डियन हो यो लेफ्ट इन्डियन भनेर त्यस यसमा यो ह्याङ्गिङ इन्डियनको भएछ लेफ्ट इन्डियन है लेफ्ट इन्डियन अनि यतापट्टि यो हाम्रो हेर्नु यो मार्जिन भनेर उता नजाने हुन्छ यता मार्जिन भनेर यतापट्टि यहाँनिर छ यो राइट इन्डियन आरआइजी राइट इन्डियन है सर अनि एउटा अर्को चाहिँ के हुन्छ ह्याङ्गिङ इन्डियन भन्ने हुन्छ ह्याङ्गिङ इन्डियन सर होइन है यो युज गर्नुपर्छ होइन तपाईँको त्यो फर्मेट एकदम मिलाउने चट्ट मिलाउनुको लागि चाहिँ यो इन्डियन भन्ने युज गर्नुहुन्छ पर्छ इन्डियनहरू चाहिँ होइन अब मैले यहाँ कतिवटा बनाएको छ इन्डियनहरू सबैलाई हटाइदिने यसरी क्लिक गरेर तान्ने बनाएको छ भने हटाइदिने धेरै भएको पनि राम्रो होइन यो चाहिने मात्र चाहिन्छ यस्तो अब कसरी हटाउने भने सर पहिला भएको छ भने त्यसमा क्लिक गर्ने यसरी तानेर तलतिर छोडिदिने हट्छ राख्नु पऱ्यो भने क्लिक गर्ने आफै आउँछ सर ह्याङ्गिङ इन्डियन होइन त्यसो म तपाईँलाई जुम गरेर देखाइन्छु त्यो यो गर्नको लागि चाहिँ रुलर चाहिन्छ सर रुलर भन्ने चाहिन्छ रुलर देखेको हुनुपर्छ तपाईँले यहाँनिर अलि एउटा ह्याङ्गिङ इन्डियन छ नि त्यसरी यसलाई हटाउने कसरी यसमा क्लिक गर्ने अनि तलतिर जाने हटाउने राख्नु पऱ्यो भने चाहिँ फेरि क्लिक गर्ने सर आयो बुझ्नुभयो सर ह्याङ्गिङ इन्डियन हजुर हजुर अब तपाईँलाई म मजाले बुझाउँछु सर यो यु चाहिँ किन यहाँ तल आयो त यो यु चाहिँ किन तल आयो भने चाहिँ बिकज अफ दिस इन्डियन यो सेकेन्ड लाइन इन्डियन भन्छ नि सेकेन्ड लाइन इन्डियनले गरेर त्यही त जस्तो सुरुमा त सबै छेउमा हुन्छ होइन सर हजुर अब तपाईँले इन्टर टाइप गर्ने बित्तिकै यही फर्मेटमा आउँछ सर यसरी नै टाइप गर्न मिल्छ सर अब मैले क्वेसन 2 गरेँ भने अब किनभने हामी सुरुमा मात्र मिलाउने हो सर म होइन क्वेसन नम्बर 2 टाइप गरेर अब मैले बी टाइप गर्न गइरहेको थिएँ होइन है त बी टाइप गर्दाखेरि चाहिँ मैले अब मैले यो अब के चाहियो भने मलाई यो यहाँ बी टाइप गर्दा ए को ठ्याक्कै तल सिधा आउनु पर्यो हो यसको लागि चाहिँ अब ह्याङ्गिङ इन्डियन चाहिन्छ के चाहिन्छ जस्तो ऱ्यान्डमली क्वेसन जस्तो यो हटाएर जस्तो ऱ्यान्डमली जस्तो क्वेसन नम्बर 1 ले ऱ्यान्डम मिलाएर टाइप गरिरहनु पर्यो भने जेसुकै टाइप गरेर 1 को ए र बी 2 को ए र बी 3 को ए र बी भनेर चाहिँ के अरे 2-3वटा बनाइदिनु त सर ओके ल 1 ल मैले अब भने है ल मैले बी चाहियो मैले बी को लागि चाहिँ
यो क्वेसनमा आफै आउने बनाइदिन्छ है त अनि मलाई नि सजिलो हुन्छ क्वेसनमा आफै आउने भएपछि यहाँनिर वान राखिन्छ यहाँ लिस्ट मेथडमा होममा गएर लिस्टिङमा यो 1 ल 1 को लिस्टिङ भन्दा आफै टाइप गरेर म्याथलाई आफै टाइप गरेको फाइल सो ल मैले अब सर हैन मैले यहाँ बी टाइप गर्नको लागि ट्याब मैले क्वेसन यही नै कपी पेस्ट गरिदिन्छु सर तपाईँ टाइम सेभ गर्नको लागि कपी गरिदिएँ पेस्ट गरिदिएँ क्वेसन हेर्ने भयो है अब मैले इन्टर दिएँ सर इन्टर गरेर क्वेसन नम्बर 2 भनेर लेखेँ यहाँनिर होइन क्वेसन नम्बर 2 होइन सर यहाँनिर प्लिज अब के लेख्नु वा ए लेख्नु पर्छ कि मैले क्वेसन टाइप गरिदिएँ वाट इज योर नेम अब जस्तो त्यो मानवहरूले अब त्यो क्वेसन लेखेर भ्याउनु भयो है सर हजुर हजुर अब हजुर तल्लोमा जानलाई के गर्नुहुन्छ इन्टर गर्ने हो नि इन्टर थिच्ने हो सर इन्टर अनि इन्टर त्यहाँनिर अब इन्टर थिचेपछि अब यही लाइनमा ल्याउनु पर्यो अब त्यहाँ अब हजुरलाई त्यो अब जस्तो 2 मा मलाई अब बी चाहियो सर अब के गर्ने क्वेसन नम्बर बी चाहियो मलाई 2 मा त्यो ट्याब थिच्ने सर ट्याब त हेर्नु ठ्याक्कै बी लेख्न आउन जान्छ नि त सर बी अनि ब्र्याकेट दिएर अनि त्यसपछि स्पेसबाट क्वेसन टाइप गर्ने क्वेसन टाइप गरे यो तपाईँ चाहिँ सर यो ट्याब थिच्दाखेरि सबै एउटै लाइनमा आउँछ क्या सर यो किन यो ट्याब थिच्दाखेरि सबै एउटै लाइनमा आएछ हेर्दै मेरो सिधा नि सर हेर्दै यहाँ हेर्दै सबै सिधा छ किन आयो भने यो ह्याङ्गिङ इन्डियनले गरेर क्या सर म तपाईँलाई म यहाँ देखाइन्छु एड गरेर होइन यो इन्डियनले गरेर यसले गरेर हो क्या सर त्यही त जुन त्यो एल सेप छ नि सर त्यसको नाम के रे सर ए एल सेपको ह्याङ्गिङ इन्डियन उयो ह्याङ्गिङ इन्डियन ह्याङ्गिङ इन्डियन त्यो त्यहीँनिर आओस् भनेर कन्ट्रोलिङ कहाँबाट कसरी भएको छ सर त्यो ओ सर मैले त्यो चाहिँ तपाईँलाई जहाँ चाहिने होइन मलाई कसरी थाहा भने मैले सुरुमा एउटा क्वेसन टाइप गरेँ नि मलाई थाहा भयो कि क्वेसन नम्बर 1 लेखेपछि यहाँनिर अलिकति यति ग्यापमा चाहिँदो रहेछ यहाँनिर चाहिँदो रहेछ मलाई यहाँनिर चाहिन्छ भनेपछि मैले क्वेसन नम्बर 1 लेख्ने बित्तिकै मैले यो 1 लेख्ने बित्तिकै मलाई यहाँ चाहियो अनि बी लेख्दाखेरि मलाई थाहा भयो अब मैले बी लेख्दाखेरि चाहिँ मलाई के चाहियो भने होइन है त म यो ह्याङ्गिङ इन्डियन हटाइदिन्छु है त मैले हटाउने बित्तिकै त्यहाँ चेन्ज हुन्छ सर ल होइन है त म तपाईँलाई हटाइदिइहाल्छु ल होइन त यहाँ अर्कै ठाउँमा आयो यसरी अर्कै ठाउँमा आयो किनभने यसकोमा आइदियो यसकोमा किनभने बनाइदिनु न सर यो टोटली ब्ल्याङ्क बनाइदिनु ऱ्यान्डमली हामीलाई एउटा वर्ड मात्रै टाइप गरिदिनु हुन्छ सर पुरै क्वेसन पनि चाहिएन सर ल हुन्छ ल सर ल मैले क्वेसन नम्बर लाइन क्वेसन नम्बर 1 हजुर 1 क्वेसन नम्बर 1 लेखेँ है सर एउटा वर्ड मात्रै 1 को ए ल क्वेसन नम्बर 1 को अब होइन अब मैले अब ट्याब थिच्नु भने धेरै टाढा जान्छ होइन अब ट्याब नदिकन अब तपाईँले एकछिनलाई स्पेसिस थिच्नु भयो अनि ए भनेर लेख्नु भयो अनि मैले वाट मात्र लेख्नेलाई एउटा क्वेसन यस्तो भयो सर मैले इन्टर थिचेँ हेर्नु सर इन्टर थिचेपछि अब होइन बी चाहियो भने अब बी चाहियो भने सर तपाईँले अब मलाई यहाँ मैले भर्खर रुल्स भनेको थिएँ नि त तपाईँले स्पेस धेरै थिच्नुहुन्न भनेको छ अब ट्याब कि थिच्नु पऱ्यो ट्याब कि थिच्दाखेरि चाहिँ ठ्याक्कै यो एमा ठ्याक्कै ए को अगाडि आउनु पर्यो किनभने बी त त्यसको सिधा हुनु पर्यो हो त्यसकै लागि हामीलाई ह्याङ्गिङ इन्डियन चाहिन्छ क्या सर अहिले मैले बी लेखेँ भने सिधा छैन हेर्नु सर त्यही त हो सिधा छैन अब ह्याङ्गिङ इन्डियन ल्याउने कहाँबाट कन्ट्रोलिङ गर्ने कहाँबाट त्यो कुरा चाहिँ त्यो ल्याउने रुलरबाट सर रुलरमा जाने अनि क्लिक गर्ने जहाँ चाहिने हो त्यहीँ क्लिक गर्ने सर अनि क्लिक गरेर मुभ गर्ने मिल्छ यसरी हो त्यही कुरा चाहिँ अहिलेसम्म नबुझे हो क्या सर मैले ए ल सर ल अब बुझ्नुभयो अब ल्याउने हो रामचन्द्र सरले टर्म शुद्ध रिलेट गर्न खोज्नु भयो उहाँले हामीलाई चाहिँ औँलाले देखाइदिए सहिले भयो क्या इन्डियन भन्छ सर त्यसलाई ह्याङ्गिङ इन्डियन भन्छ ह्याङ्गिङ इन्डियन तपाईँले जतिबाट पनि झुन्डाउन पाउँछ क्या सर त्यो ह्याङ्गिङ इन्डियनको काम चाहिँ के भने त्यसले चाहिँ ट्याब कीलाई कन्ट्रोल गर्ने त्यो ट्याब थिच्दाखेरि जस्तो यो ह्याङ्गिङ इन्डियन छैन भने सर म ह्याङ्गिङ इन्डियन हटाइन्छ है त मैले ट्याब थिच्यो भने चाहिँ कि बाई डिफल्ट के हुन्छ भने 0.5 इन्च चाहिँ सर्ने हुन्छ यो ट्याबले हेर्नु 0.5 भन्ने हुन्छ तर हामीलाई 0.5 भन्दा एउटा मात्रै ट्याब थिचेर ल्याउँथ्यौँ क्या सर त्यो माथि ल्याउने कुरा चाहिँ मैले आज मात्रै फर्स्ट टाइम सुन्दैछु क्या सर हो सर हो यसलाई नै भन्छ करेक्ट वे भन्छ यसलाई नि फर्मेटिङ गर्दाखेरि किनभने अब तपाईँले कुनै सरहरूले क्वेसन कपी गरेर ल्याउनु भयो उहाँको चाहिँ अब के भयो त्यो इन्डियन मिलेन उहाँहरूले चाहिँ इन्डियन युज गर्नु भएन त्यसैले एकदम गाह्रो हुन्छ अब त्यस्तो अब मलाई चाहिँ अब मेरो स्कुलमा चाहिँ पहिला क्वेसन सबै मैले टाइप गर्थेँ मलाई सजिलो हुन्छ सबैजना अब आजकल चाहिँ अब हामीले कम्प्युटर टिचरले नै आफैले क्वेसन टाइप गर्नुपर्छ हुन्छ उहाँहरूको क्वेसन मलाई मिलाउन यति गाह्रो हुन्छ कि किनभने उहाँहरूले चाहिँ स्पेस दिइरहेको हुनुहुन्छ क्या अब तर यसो टाइप गरेपछि नि तपाईँ संसारभरि जसले कपी गरे पनि त्यो रुल्स फलो भएको हुन्छ कि अटोमेटिकली एरेन्ज गर्न सकिन्छ
भनेपछि पहिला हामीले तपाईँको ट्याब हान्नु पर्यो अनि त्यसपछि ठिक्क ठाउँमा कहाँनिर चाहिँ हामीलाई बी बसोस् भन्नको लागि चाहिँ त्यो ह्याङ्गिङ कि माथि राख्नु पर्यो सेट गर्ने किनभने प्रायः क्वेसनमा त सबै एउटै सेम हुन्छ किनभने हामीले क्वेसन नम्बर लेखिसकेपछि त सबै एउटा यहाँनिर एउटै लाइनमा हुन्छ जस्तै होइन तपाईँले सुरुमै यो क्वेसन ए लेख्नुभन्दा अगाडि नै तपाईँले सेट पनि गर्न सक्नुहुन्छ क्वेसन ए लेख्नुभन्दा पहिला मैले चाहिँ अलिकति यो क्वेसन नम्बर 1 पछि म अलिकति ग्याप राख्छु अलिकति धेरै एउटा स्पेस होइन 2 स्पेसल चाहियो 2 स्पेसल चाहियो भने त 2टा स्पेस दिन पाएन त्यसैले तपाईँले ह्याङ्गिङ इन्डेन्ट अलि यो टुतिर अलिकति टुतिर राख्दिनु अलिकति टुतिर राख्नु रुलरमा गएर क्लिक गरेपछि त्यो आइहाल्छ रुलरमा छ रुलर चाहिँ चाहिन्छ फेरि है ह्याङ्गिङ इन्डेन्ट गरेर फेरि रुलर छैन भने देखाउने भ्यूमा गएर सर भनेपछि क्लिक गरेपछि त्यो देखिने भयो अब मैले हेर्नु सर क्वेसन 1 यो क्वेसन 1 मा अलिकति मैले ट्याप थिच्ने बित्तिकै ट्याप थिच्ने बित्तिकै 0.5 सर्दैन यसले कन्ट्रोल गरेको छ सर यसले कन्ट्रोल गरे ठ्याक्कै 2 को तल आउँछ नि त यसरी ठ्याक्कै क्रस सर ट्याप थिचेर मैले स्पेस दिएको होइन सर है स्पेस चाहिँ एउटा मात्रै थिच्नु ल मैले ए लेखेँ होइन यहाँ होइन यो त धेरै ग्याप भयो यो त मलाई मन परेन भन्ने बित्तिकै यो यसलाई कन्ट्रोल गर्ने बित्तिकै त्यो आफै कन्ट्रोल हुन्छ अटोमेटिकली अनि तपाईँले सारा क्वेसनमा एकैचोटि कन्ट्रोल गर्न मिल्छ सबैलाई सिलेक्ट गर्ने अनि यसलाई मात्रै सार्ट दिने क्वेसन एकैचोटि कन्ट्रोल गर्न पनि के अरे चाहिएको छ के सर त्यही त नि ह्याङ्गिङ इन्डेन्ट सर तपाईँले सबै यसमा गयो भने सबैलाई सिलेक्ट गर्ने अनि ह्याङ्गिङ इन्डेन्टलाई चेन्ज मात्रै गरिदिने आफै चेन्ज हुन्छ सर एकैचोटि यो इन्डेन्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ ल तपाईँले गर्नुहोस् होइन अनि तपाईँले गर्दाखेरि आउँछ ल म हेर्नुहोस् मैले अहिले इन्डेन्ट यहाँ छ मैले क्वेसन लेखिहालेँ मैले वाट भनेर लेखेँ होइन अब त्यो फेरि गरेर ट्याग गरेर बिथिच्छु होइन होइन बिथी ब्राकेट लेख्छु होइन है यसमा नि अब वाट भनेर लेख्ने होइन है फेरि हेर्नु सी ट्याग चाहिँ हेर्नु सी एउटै लाइनमा छ नि त पर्फेक्ट छ यसमा भनेपछि अहिलेसम्म चाहिँ मैले त्यो ह्याङ्गिङ कीलाई चाहिँ माथि त्यो फिक्स नगर्दाखेरि चाहिँ दुःख पाएको छु सर हो सर अब मैले हटाइन्छ होइन त मैले सबैलाई सिलेक्ट गरेर हटाइन्छ होइन त त्यहाँ के हुन्छ हेर्नु है त यहाँ के हुन्छ होइन त हेर्नु त सर हेर्नु नि सर हजुर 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 के भयो त्यहाँ त यहाँ बिग्रियो नि त्यस्तै भएको छ तपाईँको मैले अब ह्याङ्गिङलाई होइन ठ्याक्कै अब म राखिहाल्छु होइन त सिलेक्ट गरेर है त सर हेर्नु त ल कस्तो मजा लाग्यो त ठ्याक्क ठाउँमा आइहाल्यो ठ्याङ्क केले चाहिँ कमान दिन्छ क्या त्यसलाई अनि तपाईँ यो चाहिँ किन काम जस्तो एक्टिभ ठाउँमा आएको भने सर हामीले ट्याब की युज गरेर भएर स्पेस अनि तपाईँले कहिले काहीँ चाहिँ देख्नुहुन्छ अरू चिजले गर्दाखेरि चाहिँ यो ह्याङ्गिङ इन्डेन्ट कन्ट्रोल गर्दा पनि यो मिलेन भनेपछि तपाईँले के बुझ्नुपर्छ भने यो वर्डतिर कतातिर धेरै स्पेस दिएको रहेछ भनेर अब होइन अहिले अब मिल्दैन तपाईँले ह्याङ्गिङलाई कन्ट्रोल गर्नुभयो यो मिलेन होइन म सबैलाई सिलेक्ट गर्छु होइन सबैलाई सिलेक्ट गर्छु होइन ह्याङ्गिङलाई कन्ट्रोल गर्नुभयो है अन्डु गरेर अर्को आएछ यसरी होइन त मिलेन यहाँ कि यसको मतलब तपाईँले बुझ्नु पऱ्यो कि त्यहाँ स्पेस चाहिँ के अरे स्पेस दिएको रहेछ यसमा भनेर थाहा पाउनु पऱ्यो यहाँ यसको माथिकोमा दिएको छ भनेर त्यस्तै हो सर अनि सर यो ह्याङ्गिङ इन्डेन्ट युज गरेर चाहिँ अलिकति केयरफुल हुनुपर्छ म भनिदिन्छु है सर क्लिक गर्ने बित्तिकै कतिवटा आउँछ क्या सर होइन यो फेरि त्यो दुःख पाउनुहुन्छ तपाईँले होइन क्लिक गर्ने बित्तिकै कति धेरै आउँछ नि त सर त्यो जहाँ पाए क्लिक गर्ने फेरि नचाहिनेलाई हटाइदिनु त्यो तपाईँले सबै राखेर पछि झन् आफूले दुःख पाउनुहुन्छ चाहिनेलाई मात्रै युज गर्ने ल्याउँदाखेरिको समस्या नै त्यो धेरै ठाउँमा देखिने अनि सबै सेलेक्ट गरेर फालिदियो अनि फेरि टेढो मेढो हुने अनि नसकेर मैले हजुर त्यो तपाईँले त्यो अब त्यो चाहिँ तपाईँले क्वेसन कसैको साथीहरूको कसैको क्वेसन हेर्नु भन्छ त्यो कुन फर्मेटमा गएको छ कसो टाइप गरेको छ भने त्यो हेऱ्यो भने सजिलो हुन्छ सर ल सर अरू के भयो अब मलाई क्वेसन नम्बर 2 चाहियो होइन सर क्वेसन नम्बर 2 चाहियो मैले इन्टर थिच्छु इन्टर थिच्दा क्वेसन नम्बर 2 भनेर लेख्छु हेर्ने क्वेसन नम्बर 2 होइन ए 2 अब मलाई त्यसको सिरामा ट्याब थिच्छु हेर्ने ट्याब अब ए आयो होइन सर बुझ्नुभयो नि सर फेरि त्यही सेटिङमा जाने भयो त्यही सेटिङमा किनभने हामी त्यो चेन्ज गरेको छैन त्यसैले सबैभन्दा पहिला नै सेटिङ गरेर ढुक्क भयो क्या तपाईँले टाइपिङ गर्दाखेरि तर होइन सर म लास्टसम्म गर्छु भने यही हुने हो हुन चाहिँ हामीले इन्डेन्टबाट जानु पर्यो अब सुन्नु है त सर जस्तो अब मलाई एमा पनि आई र डबल आई चाहिएको छ सर एमा नि डबल आई र चाहिएको छ नि तपाईँले अब कति ग्याप राख्ने यहीँ चाहिएको छ भने आई लेखेर डट लेख्नु भयो यसरी है सर तपाईँले एमा अब होइन अब ए पछि अब यो हामीले त्यो एउटा क्वेसन एमा केही लेखेका हुन्छौँ होइन सर अनि अहिले मैले बुझेँ सर अब यसमा लेखेको एको तल चाहियो फाइन्ड द फलोइङ भने चाहिँ ल होइन फाइन्ड द फलोइङ होइन ल फाइन्ड द फलोइङमा त्यो फाइन्ड द फलोइङ फाइन्ड द फलोइङ्समा अब मैले इन्टर थिच्छु होइन है अनि ट्याब थिच्छु होइन म ट्याब थिचेर अलिकति यसो जान्छु ट्याब थिचेर अब यो सर यो धेरै नै ग्याप भयो मलाई मन परेन भने यहाँ पनि इन्डियन युज गर्नुपर्छ तपाईँले फेरि अर्को इन्डियन युज गर्नुपर्छ यो आई आयो भने चाहिँ अब कतिसम्म सेट गर्ने भने चाहिँ यहाँ चाहिँ 2 पछिमा अर्को इन्डियनमा क्लिक गर्छ भने आईलाई कहाँनिर कन्ट्रोल गर्ने आई पछि डबल आई आओस् भन्नको लागि चाहिँ माथि ह्याङ्गिङ की चाहिँ कन्ट्रोल गरेर हुनु पर्यो यहाँ इन्डियन गरेको हुनुपर्छ सिंगल ट्याबले त्यसको सिधै पुग्छ अब दोस्रो पनि हैन सर हजुर दोस्रो पनि जस्तो कि अब तपाईँले यो चाहिँ आई चाहिँ अलिकति भित्र छिर्नु पर्यो एको भित्र छिर्नु पर्यो अब आफूले राख्ने कति सेटमा यहाँ आफूले कन्ट्रोल गर्नु मिल्छ सर हेर्नु नै कहाँ राख्ने हेर्नु नै तर त्यो बेलामा भयो
एबाट आईसम्म ल्याउनको लागि हामीले स्पेस युज गर्न भएन, माथि ह्याङ्गिङ की फिक्स भएन। गरेर ट्याब युज गर्न पर्यो। इन्डियन यो इन्डियन बनेको कारण नै त्यही हो सर। इन्डियनको मेन युजेस नै यही हो, यो फर्मेटलाई यसरी बनाउने। हजुर सर। अब यसको कतिवटा एपिए फर्मेट सेपिए फर्मेट भन्छ नि, त्यो सबै इन्डियनबाटै गरे हुन्छ सर। त्यो हुन्छ नि पछि रिसर्च पेपरहरूको राष्ट्रमा रिफरेन्स रिसर्चरलाई त्यो एपिए फर्मेट के फर्मेट भनेर हुन्छ, यो इन्डियनसँग नै मिलाएको हुन्छ। अब इन्डियनसँग मिलाएन कि टिचरहरूले सबै केट दिनुहुन्छ नि, त्यही भएन भनेर खास त्यो यही इन्डियनबाट। इन्डियनको यहाँ तपाईँ डबल क्लिक गरेर पनि धेरै सेटिङ हुन्छ, मैले अहिले बेसिकमा चाहिँ सिकाइदिएँ यहाँनिर। अब होइन मैले क्वेसन लेखेँ, अब हेरेर अब ए युनियन बी नै लेख्थेँ। अब यसमा इक्वेसन गरेर होइन ए अल्ट्रा इक्वेसन लेख्नु, त्यो क्याप कति सिएपी क्याप लिएन नि त कम। मैले एक्टिभेटै गरेको माथि, ठिकै छ। यहाँ युनियनको पछि लेख्नु, यसलाई ए माइनस बी लेख्नु। मैले त्यो अप्सन एलाउ नै गरेर हुन्छ, त्यही भएर ट्याप गरेँ हेर्न सरी ए बी माइनस ए सर हेर्नु त्यही आयो नि सर। सर नम्बर सर। हजुर सर हजुर, मैले हजुरलाई एउटा के अरे मैले एक्सलको सिट पठाउँछु सर च्याट बक्समा, अनि हजुरले त्यो स्टडी गरेर त्यसलाई हजुरले हामीलाई युज गर्ने तरिका सिकाइदिनु पर्ने छ सर। हुन्छ सर। के त्यो ग्रेड सिटहरू बनाउने हो सर? यो एकजना सरले चाहिँ यो के अरे मैले पठाइदिएँ सर, मैले पठाइदिएँ सर। त्यो यो एडअन्स गर्नको लागि भनेर भन्नुभएको थियो, अनि त्यो एडअन्स मैले नै अस्ति तपाईँलाई राखिदिएको थिएँ। म हेर्छु त च्याट बक्समा, यो कन्ट्रोल गर्यो जुन यो त सरी, यो त मैले आफूले त्यहाँबाट यो त के अरे ऊ लेखेको मात्रै रहेछ सर। अर्को जुन एक्सल सिट नै चाहिँ रामरी सरसँग छ सर बाहिर कतै। हजुर के को सर? त्यो केशव सरले पठाउनु भएको जुन त्यो एक्सल सिट थियो नि सर, भन्छ के लेखेको छ त्यो बाहिरबाट? मैले के अरे फेला पार्ने सर, केशव फङ्सन लेखेको छ सर। यहाँ ढुङ्गुरी छ मेरो अहिले म हालिदिन्छु सर, म के अरे केशव मैले पाएँ वर्ड फाइल पाएँ जसरी वर्ड फाइल। हजुर त्यो चाहिँ त्यसमा के कुरा युज गर्ने भनेर हामीलाई राखिदिनु भएको हो सर। मैले अर्को के अरे एक्सल सिटै चाहिँ म पठाउँछु सर। ए मैले बुझेँ सर। यहाँनिर तपाईँले नेपाली डेटलाई इङ्ग्लिसमा कसरी कन्भर्ट गर्ने यस्तो भनेर त्यो के अरे अब त्यो के हो भन्ने प्लगइन्स भन्छ। यो प्लगइन्स हो सर, यो प्लगइन्स एड गर्ने हो यो, मैले बुझेँ सर। अनि त्यो यो एक्सल सिटै चाहिँ मैले हालेँ सर। अनि त्यसपछि अर्को मेरो यहाँ के अरे अर्को पनि एउटा छ, अर्को पनि एक्सल सिट छ, त्यसलाई कसरी युज गर्ने। यो चाहिँ के बुझ्यो भने यो चाहिँ हो सर, यो चाहिँ के भने चाहिँ यो चाहिँ सरले आफै नै डिफाइन गरेको फङ्सन एक्सलमा आफूले नै जस्तो कि त्यो फाइन सम भने बिहान पुरुष समले पढाउनु भएको थियो नि, जति पनि पढ्नु भयो नि पुरुष सम सरले हिजो अस्ति हजुर जति पनि पढ्नु भयो त्यो चाहिँ एक्सलले नै डिफाइन गरेको। तर अनि यो भर्खर सरले पठाउनु भएको चाहिँ मान्छेले, तपाईँ जस्तो हामी जस्तो मान्छेले, अब यो एक्सलमा अलि एक्सपर्ट मान्छेले उहाँहरूले चाहिँ यो प्रोग्रामिङ गरेर अनि बनाउनु भएको फर्मुला, अनि त्यसलाई युज गर्नको लागि चाहिँ अब एक्सलमा चाहिँ यो फर्मुलालाई उयो गर्नुपर्छ, इन्स्टल गर्नुपर्छ। अनि त्यसपछि हजुरले अर्को पनि एउटा छ सर, अर्को पनि हामीलाई चाहिँ त्यो स्टुडेन्टहरूको रेकर्ड राख्नको लागि तपाईँहरूलाई एकदम सजिलो हुन्छ भनेर दिनुभएको थियो। एडमिसन रेकर्ड फर्मेट मैले त्यो नै हालेँ। अनि यसलाई युज गर्ने तरिका नै थाहा भएन सर। मैले यो स्कुलमा एउटा यस्तै एउटा यो टिचर्स डिस्कसन ग्रुप अफ नेपाल भन्ने त्यसमा एउटा टिचरले कस्तो राम्रोसित बनाइदिनु भएको क्या सर। यो ग्रेड सिटहरू बनाउने यस्तो सबै गर्ने एक्सलको यस्तो दामी प्रोग्रामिङ गरेर चाहिँ फ्रीमा दिनुभएको सरले, फ्रीमा। त्यही त मेरो यहाँ त्यो के भन्छ ड्राइभमा, गुगल ड्राइभमा पनि आएर बसाएको छ सर। अनि हजुर त्यो पनि त्यसको बारेमा पनि सिक्न पर्ने छ। ग्रेड हो सर, त्यो हो सर। म यो सबैको बारेमा तपाईँलाई राम्रोसित बुझाएँ चाहिँ हाम्रो पुष्पम सरले त्यो जुन सिकाउनु त्यो बेसिक कुरा हो सर, एकदम इम्पोर्टेन्ट। सरले चाहिँ निस्वार्थ भावले है त्यो डर सिकाउनु भएको थियो भने एकदम इम्पोर्टेन्ट एकदम प्र्याक्टिकल चाहिने कुरा नै त्यो सिकिसकेपछि अनि यिनीहरूको चाहिँ म सिकाइन्छु। यो अहिले गरिदिनु सर यिनीहरू यसलाई भोलि गर्न पायो भने सर आज हाम्रो 4 बजेबाट त्यो एसटिएफटीको के एक्टिभ मेम्बरहरूलाई ट्रेनिङ छ सर। हजुरको एकचोटि सर त्यो हजुरको डेस्कटप सो गर्नु त सर, डेस्कटप स्क्रिन सेयरमा होइन त्यो हजुर होइन डेस्कटप नै सर। अनि त्यसपछि त्योभन्दा भित्र हजुरको त्यो फाइलहरू भएको ठाउँमा जानु त सर। डेस्कटप मेरो डेस्कटपमा मैले आइकनहरू लुकाइदिएको छ, त्यही पनि मेरो त डेस्कटपमा धेरै आइकन भएर क्या यो त्यो फाइलहरू भएको डेस्कटपमा होइन। मेरो हजुरको फाइलहरू कहाँ छ त्यो के अरे देखाउनु त सर।
हेर्नु त धेरै नै छ सर मेरो फाइल त डेस्कटपमा, मैले त्यही भएर नि यसरी लुकाएको। हजुर हजुर। अनि योभन्दा हेर्नु भित्र धेरै नै जानु छ। त सर अरू फाइलहरू कहाँ कहाँ छ त्यो एकदम चटक्क बन्यो, अरू साथीहरूको हेर्दा एकदम राम्रो चटक्क परेको देखिन्छ, आफ्नो हेऱ्यो घ्याज्याङ गुजुङ। अब त्यो एकदम आइकनहरू साना कहिले कहिले ठुला चटक्क मिलेको भएन कि सर। ए सर त्यसको लागि चाहिँ होइन, त्यसको लागि सर्ट भन्ने अप्सन हुन्छ ल, म यिनीहरूलाई धेरैहरूलाई डिलिट गरिदिन्छु यता आइकनहरू। मेरो चाहिँ धेरै भएर क्या म सबैलाई सिकाइन्छ होइन। के अरे हजुरको त्यो के अरे डकुमेन्टमा के अरे हुँदैन सी ड्राइभमा डी ड्राइभमा डकुमेन्टहरूमा डकुमेन्टहरूमा यसरी गयो यसरी, यस्तो भयो यसरी। हजुर अब यसलाई ठुलो बनाउनु मिल्छ भने ठुलो पिक्चर बनाउनु मिल्छ यसरी। सबैभन्दा बेस्ट चाहिँ के भने सर यसरी लिस्टमा बनाउने अनि डेट अनुसार सर्ट गर्ने, अनि तपाईँको नयाँ नयाँ फाइल माथि हुन्छ, सर्ट बाई डेट मोडिफाई गर्ने, अनि खोज्न एकदम सजिलो हुन्छ। जस्तो म हजुरलाई म स्क्रिन सेयर गर्छु है त सर। ल हुन्छ तपाईँ ए डाउनलोड गरेको खोज्दा हैरान हुन्छ, यो भने त सजिलो भयो नि त। डाउनलोडमा जान्छ त्यही भएर हुन्छ सर। हो यस्तो ढङ्गबाट चडक्क मिलोस् भनेर खोजेको हो क्या सर मैले। हो अहिले हजुरको देखाएको थिएँ मैले एकचोटि। ल हुन्छ तपाईँ देखाउनु, म तपाईँ सेयर गर्नुभएछ स्क्रिन? हजुर मैले गर्न खोज्दैछु सर। यो छ नि सर अघि हजुरको देखेको जस्तै चटक्क मिलेर देखिनु पऱ्यो क्या। मेरो त एकदम तलदेखि माथिसम्म आयो कि सर यो। ए ल सर अब यस्तो त्यो अहिलेको यस्तो टाइल्स हो सर, भ्यूमा जाने सर। म तपाईँसँग चाहिँ भ्यू भन्ने माथि छ नि त, भ्यू भन्ने ट्याबमा माथि हो, त्यहाँ गएर चुज गर्ने सर कुन भ्यू चाहियो तपाईँलाई। क्लिक गर्नु त कुन भ्यू, लार्ज आइकन एक्स्ट्रा लार्ज आइकनमा क्लिक गर्नु एकचोटि, लार्ज आइकन स्मल लार्ज आइकन माथि छ लिस्टभन्दा माथि। ए सर हो यो खोजे हो क्या सर मैले अहिले हजुरको त्यो देखेर अनि त्यसपछि यस्तै सर लार्ज आइकन यो भएपछि तपाईँले अनि सर म तपाईँलाई यो धेरै कुराहरू सिकाइन्छु ल। तपाईँले सोधिहाल्नु भयो। अब मलाई चाहिँ यो अहिले आइकनहरू चाहिँ अल्फाबेट अनुसार हुनु पऱ्यो भने राइट क्लिक गर्नु त खाली ठाउँमा राइट क्लिक गर्नु, राइट क्लिक गर्नु अनि सर्ट बाई गर्नु, सर्ट बाई एकछिन क्लिक नगर्नु है। त्यहाँ हेर्नु त यसमा धेरै छ, नेम भनेको अल्फाबेट अनुसारमा बस्ने है, अनि डेट मोडिफाई भनेको चाहिँ भर्खर लेटेस्ट बनाएको अगाडि बस्ने कि लास्टमा बस्ने, टाइप भनेको फोल्डर एक ठाउँ बस्ने, पिडिएफ एक ठाउँ बस्ने, जियोजेब्रा एक ठाउँ बस्ने, त्यस्तो हो। साइज भनेको सबैभन्दा ठुलो फाइल तपाईँले डिलिट गर्नु पऱ्यो, तपाईँको कम्प्युटरमा स्पेस भरियो, भिडियोहरू भरियो, सबैभन्दा ठुलो फाइल चाहिँ कुन हो भनेर चेक गर्नु पऱ्यो, साइजमा के अरे साइजमा देखा भन्ने, अनि त्यसमा डिलिट गर्नु सक्यो। त्यो एकदम युजफुल हो सर यो सर्ट है। ग्रुप भने चाहिँ ग्रुप गरेर सर यो चाहिँ ग्रुप बाई गरेर तपाईँले ग्रुप गर्नुभयो चाहिँ ग्रुप होइन त, एउटा फाइल एउटा ठाउँ है केही गाह्रो छैन सर। राइट क्लिक गर्ने हो, राइट क्लिक गर्ने अनि खोज्ने हो सर। यो त डेस्कटपमा जसरी मिलायो भित्र पनि त्यही होइन सर? होइन त्यो तपाईँले अनि यो डेस्कटपमा जसरी मिलायो त्यसो अब त्यो गऱ्यो भने कहीँ चाहिँ नमिला हुनसक्छ, मिलाउने हो त्यो आफूले मिलाउन सक्छ सर। हस् सर यहाँ नि अब तपाईँ राइट मिलेछ नि त्यो सर, सबै ठाउँ मिलेछ है सर। हेर्नु त अरू ठाउँ चेक गर्नु त। यहाँ अब यहाँ त्यही अब मिलाउने त्यसरी हो, कुनै मिलाएन नि मिलाउनु त राइट क्लिक गरेर। यहाँ भ्यूमा जानै पर्छ भने चाहिँ राइट क्लिक गरेर पनि मिलाउन सकिन्छ। ल ठिक राइट क्लिक गर्नु। अब पो अलि राम्रो देखियो क्या सर, यसो हेऱ्यो अरू साथीहरूले ल्यापटप खोलेको बेला कति राम्रो चटक्क देखिन्छ, आफ्नो चाहिँ अनि घ्याज्याङ गुजुङ। तपाईँले अल्फा अब सर्ट चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, एकदम फाइलहरू खोज्न एकदम हामीलाई एकदम छिटो हुन्छ। जस्तो कि बिहान हाम्रो त्यो ट्राइफल लर्नमा त्यो सरले त्यो खोज्न कति गाह्रो हुनुभएको थियो नि त सरले, त्यो एउटा के अरे प्रोटोकल सरले यो सर्ट बाई डेट गर्नुभयो एकैचोटि आउँथ्यो। मैले अहिले भर्खर बिहान बनाएको फाइल सबैभन्दा माथि आइसक्यो हुन्छ सर। त्यस्तो हुन्छ राइट क्लिक गरेर सर्ट बाई गर्न त, राइट क्लिक गरेर सर्ट बाई, किनभने अब हामीले जे फाइल प्रोटोकल पठाउने हुन्छ त लेटेस्ट हुन्छ नि त। सर्ट बाई डेट भने चाहिँ डेट अनुसार सबैभन्दा पहिला तपाईँ रोटेसन बनाएर चाहिँ सबैभन्दा अन्तिममा रिसेन्टली यो रोटेसन भन्ने क्विज भने कि रिसेन्टली बनायो कि लास्टमा बनायो त्यस्तो हुन्छ। अनि मैले नि सर यहाँ मैले एक दिन पाइथागोरस थ्योरम बनाएर राखेको छु हेर्नुहोस् है सर। अनि त्यो कहाँनिर छ भन्ने कुरो मलाई तनाव भएको छ हेर्नु के अरे। ओ तपाईँले नेम चाहिँ के दिनु भएको ल भन्नु सर? नेम चाहिँ जियोजेब्रा फाइल हो सर। मैले पाइथागोरस थ्योरम जियोजेब्रा ल सर ल म तपाईँलाई सिकाइन्छ है त्यो सर्च गर्ने कसरी सर्च गर्ने जियोजेब्रा फाइल भने म देखाइन्छ। तपाईँ कुन ड्राइभमा सेभ गर्नु भएको तपाईँलाई त्यो थाहा छ कुन ड्राइभमा सेभ गर्नुभयो? डी ड्राइभको भन्नु है सर मैले डी ड्राइभमै सेभ गर्नु। डी ड्राइभमा क्लिक गर्नु त म डकुमेन्टमा हो ल डकुमेन्टमा डी ड्राइभमा सेभ गर्नु भएको छ। डी ड्राइभमा क्लिक गर्नु सर। डी ड्राइभमा कि डकुमेन्टमा सेभ गर्नु भएको? डकुमेन्टमा हो कि डी ड्राइभमा हुनुपर्छ सर? ओ डकुमेन्टमा हुन्छ नि सर्चमा जानुहोस् सर। सर्चमा जानुहोस् केही पनि नगर्नु सर, एउटा तारा एस्टिकमा मल्टिप्लाई हुन्छ नि, मल्टिप्लाई साइन हजुर मल्टिप्लाई साइन। ओके म अनलाइन क्लास पढाएँ नि जियोजेब्रा फाइल यहाँनिर कहाँ छ नि जियोजेब्रा फाइलको एक्सटेन्सन फाइल नेम एक्सटेन्सन भन्ने हुन्छ क्या त्यो। म यहाँ हेर्छु त्यसको के हो जियोजेब्रा फाइलको प्रोटोकल्समा जियोजेब्रा
ओके त्यसको चाहिँ के अरे जिजिबी डट अब डट गर्नु हजुर डट सर जिजिबी जिजिबी हजुर जिजिबी दुईवटा जी अनि एउटा भी इन्टर गर्नु सर इन्टर गर्नु त सर सबै अब जियोजेब्रा फाइल देखाइन्छ अब हेर्नुहोस् यो सबै जियोजेब्रा फाइल देखाइन्छ त्यो त्यसमा भएको सबै जियोजेब्रा फाइल छ यसमा तपाईँले पाउनु भएन त्यो यसमा सेभ भएको छैन नै बुझ्ने सर अब तपाईँलाई खोज्नु पऱ्यो त्यो पाइथागोरस पी थिएन सर पी एउटा क्लिक गर्नु पाइथागोरस थ्योरम सर यही हो सर हजुर होइन यो मलाई साथीले पठाएको हो मेरो अर्को छ सर अब मैले के भनेपछि स्टार डट जिजिबी यो भनेको चाहिँ म तपाईँलाई बुझाइदिन्छु अब त्यो स्टारलाई चाहिँ अब यो विन्डोजमा त त्यसलाई वाइल्ड कार्ड भन्छ वाइल्ड कार्ड कस्तो बिर्सेँ मैले हामीले नानीहरूलाई पढ्नुपर्छ है त्यो वाइल्ड कार्ड नै जस्तो लाग्यो मलाई वाइल्ड कार्ड डब्लुबाट आउँछ है कस्तो बिर्सेछ एक्ज्याक्ट होइन त्यो त्यसको चाहिँ म भनिदिन्छु त्यसको मिनिङ के भनेर यसले चाहिँ सबै होइन तपाईँलाई जुन पिडिएफ खोज्नु परेको छ त्यही गर्ने यसरी गर्ने अब तपाईँलाई होइन ल सर अब एकछिन म तपाईँलाई धेरै आइडियाहरू सिकाइदिन्छु सर जस्तो अब त्यसको नाम चाहिँ पीबाट स्टार्ट हुन्छ भने पी अगाडि पी लेखेर स्टार्ट राखेर त्यसरी खोज्न सकिन्छ धेरै तरिका छ त्यहाँ फाइल कसरी खोज्ने होइन स्टार डट जिजिबी स्टार डट स्टार्टले चाहिँ के भन्छ भने जे पनि नाम जेसुकै होस् तर पछाडि जियोजेब्रा भएको फाइल चाहिँ मलाई चाहियो देखा भनेको त्यो कमान्ड दिएको त्यसलाई सर्चमा सर हजुर हजुर सर मैले टिप्न लाग्छ त्यो धेरै तरिका छ सर यस्तो सर्च गर्ने त्यो यो कम्प्युटर है यस्तो सब्जेक्ट हो कि सर एउटा विषयमा कति डिटेल हुन्छ कति भाष हुन्छ क्या सर यो अब यो सर्च नै कतिवटा खाएका छ कतिवटा कुरा खाएका सर्चमै अब त्यो त्यस्तै गरी आउँछ होइन अनि ठ्याक्कै अड्केको ठाउँमा यसो फोन गरेर सोध्ने साथीहरू भयो भने चाहिँ हुने अनि यहाँ हाम्रो कम्प्युटर अपरेटर बिचरा आत्तेर आजभोलि त मेरो फोनै उठाउनुहुन्न कसले रहेछ हाम्रो मेरो आफ्नै कम्प्युटर अपरेटर के कम्प्युटर टिचर स्कुलको साथी ए हजुर हजुर सोधेको अब कहिले बिहान गएको छ कहिले बेलुका गएको छ अब त्यो उहाँ भर्खरको केटा मान्छे अब केटीसँग फोन गर्नु होला यताउता होला तनाव हुँदो रहेछ अनि मैले फोन गरेपछि उठाउनु होइन मलाई चाहिँ म चाहिँ प्रायः जस्तो मेरो चाहिँ मर्निङमा म अलिक एकदम बिजी हुने म बिजी हुने चाहिँ कति बजे भने अब मर्निङमा मेरो अनलाइन क्लास चाहिँ हाम्रो स्कुलको 8 बजीबाट हुन्छ 10 बजीसम्म 10:30 बजीसम्म अनि प्रायः म फ्री नै हुन्छ 12 बजे हुँदैन 12 बजेदेखि 1 बजीसम्म खाना खाने टाइम अनि 3:30 बजे चिया खाने टाइम आज चाहिँ म चिया नै खाएँ रामचन्द्र सर स्कुल कुन हो रामचन्द्र सर सेन्ट मेरिज काठमाडौँ के अरे यो हाम्रो यो गोर्खा ए सेन्ट मेरिज हजुर चिनिहाल्छु त्यो त चिन्जान भयो खुसी लाग्यो सर अनि आज छोड्ने मन लागिरहेन अब दिन एकै दिनमा पानी बनाएर छोड्ने नि भएन हुन्छ नवराज सर एकै दिनमा पानी बनाउनु त भएन नि त होइन यो दिमागले नि धान्दैन सर अड्कल्नै पर्छ होइन त सर यहाँ पाउनु भने सर तपाईँले के गर्नु भने अब तपाईँले पाइथागोरसको हो नि होइन सर हजुर हजुर पाइथागोरस राइट क्लिक गरेर नेम अर्डरमा गर्दा नेम अर्डरमा राइट क्लिक गरेर यसमा सर्ट बाई गरेर नेम अर्डर गरेर राइट क्लिक गरेर सर्ट बाई खाली ठाउँतिर अनि त्यो सर्ट बाई नेम गर्ने त नेम अनि पाइथागोरस पी मात्रै चेक गर्ने पीमा मात्र नेममा हो जानु अब एकछिनमा अब एकछिन सर्च गर्छ पीमा अब सिधै पीमा जानु ड्र्याग गरेर सबै ड्र्याग गरेर ठ्याक्कै पीमा होइन त ठ्याक्कै मिलाइदियो नि त सर खोज्न सजिलो भयो नि त हामीलाई हुँदैन पीको सबै हानेछ यो पीको पाइथागोरसको पिए हुनु पर्ने पीमा आइसक्नु तपाईँ डिसेन्डी जस्तै हो नि पिए त्यो माथि पी आउनु भयो अझै माथिको हाल्छु पिवाई पाइथागोरसको पिवाई यस पाइथागोरस क्लास 9 भित्र राख्नु भएको चाहिँ डकुमेन्टको यो दुईटा रहेछ यो सरी हेर्नु त सजिलो भयो नि त हामीलाई ठ्याक्कै दुईटा यो दुईटा बाहेक अरू फाइल छैन डकुमेन्ट मैले कति दुःख गरेर चडक्क दुईटा बनाएको छु के सर पाइथागोरस थ्योरम आएछ तपाईँकै फाइल आएर छ मैले देख्छु ओपन भयो पछाडि ओपन भइसकेको छ मिनिमाइज गर्नु ओपन भएको जस्तो लाग्छ त्यही नै हो तपाईँले डिफ्रेन्ट थियो दुइटै मैले दुईटा देखेँ एउटा तपाईँले ग्रिन कलरको बनाउनु भएको रहेछ हजुर सर यही दुईटा फाइल यहाँ देख्नु भयो नि अनि यसको लोकेसन पनि थाहा हुन्छ सर कहाँ छ भनेर लोकेसन तल देखाइरहेको छ हेर्नु त्यहाँ हजुर हजुर लोकेसन सी ड्राइभको युजर डकुमेन्ट भित्र क्लास 9 भित्र छ अर्को चाहिँ कहाँ छ कन्सेप्ट अफ प्रोफिट एन्ड त्यसमा रहेछ सर क्लास 9 को माथिको चाहिँ फाइल डिटेल त्यो चाहिँ जियोजेब्रा फाइल बाई विकास सर भन्ने विकासमा रहेछ त्यसको कहाँ छ भने एकजना अर्घा खाँचीको साथीसँग अनि सुरुमा मागेको थिएँ सर
म चाहिँ फेरि स्कुलमै बस्ने भएर म एक्लै बस्ने भएर अब मेरो त्यस्तो भएर मेरो म चाहिँ फ्री टाइम क्या मतलब म आफू धेरै कुरा सिक्नमा व्यस्त राख्छु आफूलाई त्यही भएर अनि दिन बितेको थाहा हुँदैन तपाईँहरूले नभए सरले चाहिँ त्यहाँ इन्ट्रेस्ट एकदम धेरै गर्नु भएर मैले सिकाएँ अब त्यो म चाहिँ क्लास हेरेर हुन्छ पर्सनली किनभने इन्ट्रेस्ट त पर्सनली सर हाम्रो राम्ररी सरले के अरे अघि जोडिने हुने गोविन्द सरले मैले यति दुःख गरिएको छैन सर फोनमा त कति पैसा खर्च गरिरहेछ कि तपाईँको हामी दिनैभरि दिनमा 12 घन्टा 18 घन्टासम्म चाहिँ तपाईँको यत्तिकै हो सर कहिले पूर्व कहिले पश्चिम ए लकडाउनमै बसे हो क्या सर लकडाउनमै बसे हो हजुर सर दुईजना गोर्खाकै हो होइन नि सर मेरो गोर्खा रामरी सरको चितवन अहिले म नवलपुर घर चाहिँ हाम्रो एकै ठाउँमा हो यता पनि भेरी गुड सर गुड गुड सर यता चितवनमा सरको घर चाहिँ कहाँ पर्यो रामचन्द्र सर म जन्मेको चाहिँ नुवाकोटमा जन्मेको अनि मेरो बुवाहरू चाहिँ मेरो पढाइको लागि भने काठमाडौँमा आउनुभएको चाहिँ क्या जमाना 2054 सालमै अनि म हुर्किएको चाहिँ सबै काठमाडौँमै अनि यहाँ अब यो स्कुलमा काम गर्न आएको चाहिँ कति 2008 मा आएको 13 वर्ष भइसक्यो नुवाकोट कुन ठाउँ सर 2008 मा आउनु भएको हजुर त्यहाँ एज अ टिचर कम्प्युटर टिचर ओ धेरै पहिलादेखि आउनु भएको रहेछ त म पनि त यता झरेको त बल्ल 5 वर्ष त भयो नत्र म त सदरमुकाममै थिएँ लामो समयदेखि हजुर मलाई अब म चाहिँ धेरै बाहिर निस्किने क्या स्कुलबाट किनभने मलाई स्कुलमै सबै लजिङ फुडिङ सबै प्रोभाइड छ अब मैले केही पनि गर्नु पर्दैन आफ्नो काम बाहेक खानासानाहरू केही टेन्सन लिनु पर्दैन अब अनि यहाँको स्कुलको इन्भाइरोमेन्ट पनि एकदम राम्रो छ त्यही भएर त बसेँ नि म एकदम जवानमा आएको थियो त्यतिखेर अब अहिले यति वर्ष होइन एकदम शानदार छ नि सर स्कुलमा खासै सेन्ट म्यारिज भित्रै चाहिँ बसाएको छैन तर 13 किलोमा अब हाम्रो आफन्तहरू पनि छन् माथि त्यहाँ दिदीको घर छ म पुरै त्यो त के सबै घुमेको छु तर स्कुल गेटभित्र चाहिँ छिर्या अनुभव छैन सर म आउनु न सर आउनु मलाई घुमाइदिन्छु अनि एकदम सर गोर्खा आउँदाखेरि पस्छु सर हस् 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 अनि म चाहिँ यो